लाई एकैछिन पर्खौं, टाइम त हाम्रो गइसक्यो अगाडि। अनम्युटमा हुनुभएको साथीहरू यहाँसम्म केही छ भने भन्नुहोस् है साथीहरू। अब त्यसो भए हामी त्यहाँभन्दा अगाडि अलिकति लामै छ यसको एन्सर। ल, समस्याका सम्भावित कारणतिर जाउँ है। यहाँसम्मको कुरा मैले एकचोटि हजुरहरूलाई चाहिँ मैले भन्नै पर्ने हुन्छ। जस्तै क्वेसन हामीले के बनाएका थियौँ भने हामीले अथवा तपाईले अध्ययन गर्ने कुनै एउटा विषयसँग सम्बन्धित समस्या पर्यो हैन, त्यो समस्याको समाधानका लागि कार्यमूलक अनुसन्धानको एउटा प्रस्तावना तयार गर्नुहोस् भन्ने थियो हैन। यसमा चाहिँ हामीले समस्या के देखायौं भने वाच्य परिवर्तन सम्बन्धी धारणा प्रष्ट पार्न सकिन भनेर एउटा नेपाली विषयका साथीहरू अलि धेरै हुनुहुन्छ कि भन्ने लागेर मैले चाहिँ एउटा यस्तो चाहिँ नेपालीसँग जोडेर एउटा शीर्षक बनाएँ हैन। र सँगसँगै मैले हजुरहरूलाई होमवर्क को रूपमा के दिन चाहन्छु भने एउटा यो चाहिँ नेपालीको भयो, हजुरको चाहिँ म्याथको सब्जेक्ट होला, इंग्लिशको होला, कुन सब्जेक्टको छ है, त्यही अनुसार चाहिँ अब इंग्लिशको साथीहरूले त ट्रान्सलेट पनि गर्नु पर्यो हैन। त्यही अनुसार मिलाएर हजुरहरूले हैन, यो पेशागत इंग्लिशको साथीहरूले पनि नेपालीमा लेख्न मिल्छ, यसमा समस्या छैन, नेपालीमै लेख्न पनि मिल्छ। तर चाहिँ अलिकति इंग्लिशको टर्महरू लेख्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब इंग्लिश नेपाली मिसाएर लेख्न पनि सकिन्छ है, त्यसमा समस्या हुँदैन। शीर्षक चाहिँ इंग्लिशको राख्नु पर्यो सर हामीले। इंग्लिशको राख्ने, अब चाहिँ सकिन्छ भने पुरै एन्सरै इंग्लिशमा लेख्नु पर्यो हैन। जस्तो क्वेसन नम्बर, अब यो क्वेसन भनौं न, यस्तो एउटा क्वेसन आयो, यो क्वेसनलाई चाहिँ अब पुरै इंग्लिशमा एटेम्प्ट गर्नु पर्यो कि चाहिँ यो बीचबीचमा इंग्लिश घुसाउन भन्दा पुरै एन्सर नै एटेम्प्ट गर्न सकिन्छ जस्तो हैन। टाइटल हामी लेख्न सक्छौं हैन, ब्याकग्राउन्ड अफ द स्टडी अथवा ब्याकग्राउन्ड अफ द रिसर्च भनेर लेख्न सक्छौं हैन। अनि जस्टिफिकेसन अफ प्रब्लम भनेर लेख्न सक्छौं। अनि अब्जेक्टिभ्स अफ द प्रब्लम अथवा अब्जेक्टिभ अफ द स्टडी अथवा अब्जेक्टिभ अफ द रिसर्च भनेर त्यसरी चाहिँ अब्जेक्टिभहरू लेख्न सक्छौं। यसैलाई चाहिँ ठ्याक्कै ट्रान्सलेट गरेर इंग्लिशमा चाहिँ लेख्ने कुरा हो, समस्या हुँदैन। ल, अब यसमा चाहिँ हामीले कुनै एउटा कार्यमूलक अनुसन्धान गर्नको लागि सबभन्दा पहिला हामीले के गर्यौं त भन्दा छोटो पृष्ठभूमि चाहिने रहेछ है। यो अनुसन्धान मात्रै नभएर अनुसन्धान सँगसँगै लेखिने प्रतिवेदन भन्ने भने पनि यही हो, अनुसन्धान भने पनि यही हो है, यसमा चाहिँ नझुकिनु होला। र हामीले अनुसन्धान गर्नुभन्दा अगाडि चाहिँ जहिले पनि एउटा चाहिँ प्रपोजल बनाउनु पर्छ, त्यसलाई प्रस्तावना भन्छौं हामीले। त्यो प्रस्तावनाको बारेमा पहिला कुरा गर्दैछौं। इक्जाममा प्रतिवेदन नै लेख भन्ने लाग्छ, किनभने प्रतिवेदन लेख्न अझै लामो हुन्छ, यो प्रपोजल त यति लामो छ। प्रपोजलमा हामीले हिजो कहाँसम्म लेख्यौं, अनुसन्धानको पृष्ठभूमि लेख्यौं, त्यसपछि समस्याको पुष्टि भनेको समस्या साँच्चै समस्या हो कि हैन भनेर पुष्टि गर्यौं। त्यसपछि अनुसन्धानका जहिले पनि 3 वटा उद्देश्य हुन्छन् भनेर 3टा उद्देश्य लेख्यौं। पहिलो उद्देश्य कारण पत्ता लगाउने समस्याको, दोस्रो उद्देश्य समस्या समाधानका विकल्प पहिचान गर्ने, विकल्प खोज्ने, र तेस्रो उद्देश्य चाहिँ यो कार्यमूलक अनुसन्धानको चक्रबाट समस्याको समाधान गर्ने, 3टा उद्देश्य हो। अब हामी तेस्रो नम्बरबाट अब चौथो नम्बरमा प्रवेश गरौँ, समस्याका सम्भावित कारणहरू है। अब समस्याका सम्भावित कारणहरू के हुन सक्छन् त? एउटा मैले प्रश्न गर्न सर एकचोटि। हजुर भन्नुस्। यो कार्यमूलक अनुसन्धान र कार्य सम्पादन भन्ने यो सरकारीमा पढाउने शिक्षकहरूले प्रत्येक वर्ष त्यो कार्य सम्पादन भर्नुहुन्छ कि यो नै एउटै जस्तो हो, के हो? हेलो, हजुर सर, सुनाउनु भएको छ? मेरो यहाँ भर्खरै लाइन गएर अनि त्यसपछि यहाँ मेरो ब्याकअप नेट चाहिँ अन भयो। सरकारी स्कुलमा अध्यापनरत शिक्षकहरूले यो कार्य सम्पादन भर्नुहुन्छ हैन प्रत्येक वर्ष? कार्य सम्पादन र कार्य मूल्याङ्कन एउटै जस्तो हो कि के हो सर? अलिकति कन्फ्युज भएको थिएँ म। यस्तो हो सर, यो कार्यमूलक अनुसन्धान भनेको तपाईको जस्तो कार्यमूलक अनुसन्धान जुन अहिले हामीले छलफल गरिरहेका छौं, यो भनेको हामीले जस्तो कुनै पनि एउटा समस्यामा आधारित रहेर त्यसलाई के गर्छौं भने त्यसलाई अनुसन्धानको चरणमा ल्याएर, अनुसन्धानको प्रक्रियाभित्र ल्याएर योजनाबद्ध र व्यवस्थित रूपमा हामीले समस्याको समाधान गर्छौं। यो भनेको कार्यमूलक अनुसन्धान भयो। र यो तपाईले भने जस्तै कासमु है, कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ के हो भने शिक्षकले उसले शिक्षण सिकाइ क्रियाकलाप गर्छ हो, उसले पढाउँछ, उसले सिकाउँछ, र उसले सिकाउँदा विद्यार्थीले के कति सिके समग्र एउटा शिक्षकको मूल्याङ्कन गर्ने प्रक्रियालाई भन्छ
कार्य सम्पादन मूल्याङ्कन, त्यो भनेको शिक्षकको मूल्याङ्कन गर्ने समग्र प्रक्रिया हो। त्यो शिक्षकको समग्र मूल्याङ्कन गर्दाखेरि त्यहाँनिर के हुन्छ भन्दा कार्यमूलक अनुसन्धान पनि गरेको छ कि छैन हेरिन्छ, उसले पढाएको विद्यार्थीमा कति प्रतिशत विद्यार्थी पास भए त्यो पनि हेरिन्छ, उसको विशेष जिम्मेवारीहरू केही छ भने त्यो पनि हेरिन्छ। समग्र रूपमा चाहिँ एउटा सुपरिवेक्षकले भनेको शिक्षकहरूको चाहिँ आफ्नोभन्दा माथिल्लो तहको प्रधानाध्यापकले त्यही अनुसार चाहिँ फेरि पुनरावलोकन समिति भन्ने हुन्छ। त्यसले चाहिँ यो सुपरिवेक्षक र पुनरावलोकन समितिले नियमित रूपमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गरेका हुन्छन् हरेक वर्ष, र त्यसैको आधारमा शिक्षकको आन्तरिक बढुवा हुन्छ, थर्ड क्लासबाट सेकेन्ड क्लासबाट फर्स्ट क्लास हुने काम हुन्छ। त्यो चाहिँ कासमु अर्थात् कार्य सम्पादन मूल्याङ्कन भनेको नियमित हुने प्रक्रिया हो है। त्यो चाहिँ शिक्षक मूल्याङ्कनको समग्र प्रक्रिया हो भने यो कार्यमूलक अनुसन्धान भनेको एउटा शिक्षकले आफूले समस्या पर्दाखेरि चाहिँ उसको मूल्याङ्कन होस् नहोस् मतलब भएन है। कार्य सम्पादन मूल्याङ्कन कासमु होस् वा नहोस् त्यतातिरको पाटो नभएर यो चाहिँ शिक्षक स्थायी होस् स्थायी होस् होइन, निजी होस्, जुनसुकै शिक्षक होस् अथवा शिक्षक नभए पनि जुनसुकै व्यक्ति जुनसुकै कार्यक्षेत्रमा काम गर्ने व्यक्तिले आफ्नो कार्यक्षेत्रमा देखा परेका समस्याहरूलाई आफ्नै प्रयत्नबाट योजनाबद्ध रूपमा समस्याको समाधान गर्ने एउटा तरिका हो सर यो कार्यमूलक अनुसन्धान भने है। यो कार्यमूलक अनुसन्धान र हजुरले भने जस्तै कार्य सम्पादन मूल्याङ्कन भनेका चाहिँ फरक कुराहरू हुन्। हस्, धन्यवाद सर। अब हामी 3 नम्बरसम्म हिजो हामी गएका थियौँ होइन। अब यसमा चाहिँ हामीले अब नम्बर 4 मा समस्या समाधानका कारणहरू भनेर चाहिँ यहाँ पहिला पहिचान गर्छौँ होइन। सबभन्दा पहिला हामीले के लेख्यौँ, अनुसन्धानको पृष्ठभूमि लेख्यौँ हो 1 नम्बरमा। 2 नम्बरमा चाहिँ समस्याको पुष्टि गऱ्यौँ हो, हामीले एउटा प्रपोजल बनाउँदैछौँ है। कार्यमूलक अनुसन्धान गर्नको लागि एउटा प्रस्तावना तयार गर्दैछौँ र त्यो प्रस्तावनाको लागि चाहिँ सुरुमा हामीले के गर्यौँ, अनुसन्धान सबभन्दा पहिला त समस्या के हो समस्या खोज्यौँ, अनुसन्धान गर्ने व्यक्ति हामी हो हाम्रो नाम पनि त्यहाँ लेख्यौँ। त्यसपछि अनुसन्धानको एउटा पृष्ठभूमि बनायौँ है। यो कक्षा 8 को नेपाली विषयको वाच्य परिवर्तनसँग सम्बन्धित समस्या हो भनेर एउटा पृष्ठभूमि बनायौँ। त्यसपछि हामीले साँच्चै यो समस्या हो कि होइन भनेर समस्यालाई पुष्टि गर्यौँ है। समस्याको पुष्टि गर्यौँ किनभने विद्यार्थीहरू यो वाच्य परिवर्तन गर्नै जानेनन्, लगातार चाहिँ वाच्य परिवर्तनमा फेल भए। अनि अर्को कुरा शिक्षकले चाहिँ सामान्य तरिकाले पढाउँदाखेरि के भयो त विद्यार्थीले त्यो वाच्य परिवर्तनलाई चाहिँ सम्बन्धित समस्याहरू समाधान गर्न पनि सकेनन् हो। त्यस्तो भएको त्यो अवस्थाको कारणले गर्दाखेरि चाहिँ हामीले के गरेका हौँ त भन्दा यो वाच्य परिवर्तन भन्ने कुरा, वाच्य परिवर्तन चाहिँ हामीले विद्यार्थीलाई सिकाउन नसकेको भन्ने कुरा चाहिँ साँच्चै समस्या हो। यो समस्यालाई चाहिँ हामीले कार्यमूलक अनुसन्धान गरेका हौँ भनेर पुष्टि गर्यौँ। त्यसपछि अब कुनै पनि अनुसन्धान गर्नको लागि उद्देश्य चाहिन्छ, कुनै पनि काम गर्नको लागि पढाउनको लागि त उद्देश्य चाहिन्छ भनेपछि अनुसन्धान गर्नलाई त बिना उद्देश्य हामी अनुसन्धान गर्न सक्दैनौँ भनेपछि त्यसपछि चाहियो अनुसन्धानको उद्देश्य पनि हामीले लेखिसक्यौँ। र त्यसपछि अब हामी कार्यमूलक अनुसन्धानमा हामीले गर्ने के हो त भन्दा अरू अनुसन्धानमा जस्तो हामीले तथ्याङ्क सङ्कलन तथ्याङ्क विश्लेषणतिर हामी जाँदैनौँ है। अनुसन्धानको महत्त्व पनि लेखिरहनु पर्दैन यसमा, अनुसन्धानको उद्देश्य लेखेपछि सकियो। र कार्यमूलक अनुसन्धान अलिकति स्पेसिफिक छ। अरू अनुसन्धानको तपाईँहरूले डिग्रीमा पढ्दा थेसिस गर्दा जुन अनुसन्धानहरू गर्नुभयो त्यो अनुसन्धानमा त्यहाँ तपाईँहरूले छुट्टै चाहिँ अब के गर्नुहुन्थ्यो होइन, अब स्याम्पल कलेक्सनका कुराहरू हुन्थे, तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्क विश्लेषण गर्ने, तथ्याङ्कको प्रस्तुतिकरण गर्ने अनेक कुराहरू हुन्थे होइन। त्यस्तो खालको यो होइन, यो अलिकति स्पेसिफिक खालको अनुसन्धान हो। यसका आफ्नै चरण छन् र यसमा चाहिँ हामीले अब एउटा चाहिँ 4 नम्बरमा के गर्छौँ भने समस्याका लागि चाहिँ हामीले कस्तो कारणहरू देखेका छौँ, के कारणले समस्या आयो भनेर समस्याका हामीले सम्भावित कारणहरू हामी चाहिँ खोज्छौँ पहिला है। यो चाहिँ कार्यमूलक अनुसन्धान गर्दा भनेपछि अब हामीले है कक्षा 8 को एकजना नेपाली शिक्षकले आफ्नो विषयमा वाच्य परिवर्तनको बारेमा विद्यार्थीहरूलाई सिकाउन खोज्दाखेरि हो विद्यार्थीहरूमा समस्या आयो भनेपछि के कारणले समस्या आएको हुनसक्छ भनेर शिक्षक आफैले फिल गर्यो, आफैले पहिचान गरेका समस्याहरू हुन्। एउटा चाहिँ मैले पढाइरहेको यो शिक्षण विधि परम्परागत भएर हुनसक्छ होइन, परम्परागत शैक्षणिक विधिको कारणले हो कि भन्ने कुरा भयो एउटा। अर्को भनेको यो वाच्य परिवर्तन भनेको विषयवस्तु नै जटिल पो हो कि भनेर त्यो खालको समस्या, त्यो यो पनि एउटा समस्याको कारण हुनसक्छ भनियो। अनि अर्को चाहिँ आफूले पढाउँदाखेरि तयारी नगरिरहेको कारणले शिक्षकको पूर्व योजना र तयारीमा कमी भएर पो समस्या आएको हो कि भनेर भन्यौँ। त्यसपछि अर्को चाहिँ मैले प्रयोग गरिरहेका शैक्षिक सामग्रीहरू प्रभावकारी नभएर होइन, प्रभावकारी शैक्षिक सामग्रीको प्रयोग नभएर पनि समस्या आएको हुनसक्छ। यस्ता यस्ता समस्याका कारण हुन सक्छन् भनेर हामीले 4 वटा कारण पहिचान गर्यौँ। तालिमको अभाव भएर पनि हुन्छ नि सर?
हो तालिमको अभाव हुन सक्छ। हामीले त यो प्रश्न अलिकति लामो हुने भएको हुनाले सकेसम्म छोटो बनाउन खोजेको हो सर, हैन? अरु थुप्रै कारणहरू हुन सक्छन्। हामीले यहाँ 4 वटा कारण पहिचान गर्यौं। त्यसपछि अब समस्या समाधानका हामी विकल्प खोज्छौं। समस्या समाधानका विकल्पहरू हामीले जहिले पनि हो प्राथमिकताको आधारमा लेख्नुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण विकल्प कुन हुन सक्छ समस्याको समाधानको लागि भन्दा पहिलो 1 नम्बरमा हामीले विकल्प के राख्यौं भने दैनिक पाठ योजना निर्माण गर्ने, प्रभावकारी शैक्षिक सामग्रीको प्रयोग गर्ने र त्यसैको आधारमा शिक्षण गर्ने। पहिलो हामीले विकल्प के राख्यौं भने पाठ योजना बनाउने अनि प्रभावकारी शैक्षिक सामग्री प्रयोग गर्ने र त्यो पाठ योजना र उचित शैक्षिक सामग्रीको कम्बिनेसनबाट शिक्षण गर्यो भने पो समस्याको समाधान हुन्छ कि अथवा वाचिक परिवर्तनको बारेमा विद्यार्थी क्लियर हुन्छन् कि भनेर पहिलो विकल्प चाहिँ यसलाई मान्यौं। त्यो आफ्नो हामीले जुनसुकै विकल्पलाई हामीले चाहिँ पहिलो मान्न सक्छौं, तर विकल्प महत्त्वपूर्ण हुनु पर्यो। दोस्रो विकल्प हामीले यदि त्यो विकल्पबाट समस्याको समाधान भएन भने यो वाच्य परिवर्तन सम्बन्धी दैनिक जीवनमा प्रयोग हुने वाक्यहरू विद्यार्थीलाई लेख्न लगाउने, शिक्षकले पनि लेख्ने, कक्षा कोठामा टाँस्ने, हैन? यसरी कक्षा कोठामा हो वाच्य परिवर्तन सम्बन्धी दैनिक जीवनयापनमा प्रयोग हुने शब्दहरू, वाक्यहरू प्रयोग गराएर उदाहरणहरू दिएर पो विद्यार्थीले सिक्छन् कि भनेर दोस्रो विकल्प खोज्यौं। तेस्रो विकल्पमा हामीले के भन्यौं भने कक्षा कोठामा वाच्य परिवर्तन सम्बन्धी अभ्यास गराउने, नमुना अभ्यास भन्ने एउटा प्रक्रियाको नाम हो यो। यसमा चाहिँ के गरिन्छ त भन्दा वाच्य परिवर्तन गर्नको लागि प्रश्नहरू दिइन्छ, समूहमा विद्यार्थीहरूलाई वाच्य परिवर्तनको चाहिँ हैन एक अर्कामा चाहिँ के गरिन्छ, एउटा विद्यार्थीले कर्मवाच्य भन्छ, हैन? एक्टिभ भोइस, अर्को विद्यार्थीले चाहिँ त्यसलाई चाहिँ प्यासिभमा लैजाने, हैन? लेख्न लगाउने एउटा चाहिँ नमुना अभ्यास भन्ने चाहिँ एउटा चाहिँ यो प्रक्रियाको नाम हो। त्यो चाहिँ नमुना अभ्यासद्वारा हामीले कक्षा कोठामा वाच्य परिवर्तन सम्बन्धी छलफलहरू गराउन सक्छौं, अन्तर्क्रिया गराउन सक्छौं। त्यो पनि एउटा राम्रो विकल्प हुन सक्छ भनेर 3 वटा विकल्प हामीले यहाँनेर चयन गर्यौं। र अब हामीले के गर्ने हो त यो कार्यमूलक अनुसन्धानमा? बल्ल हामी यो 6 नम्बर भनेको महत्त्वपूर्ण छ। योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बनको चाहिँ जुन चक्र छ, यो चक्र नै कार्यमूलक अनुसन्धानमा सबैभन्दा महत्त्वपूर्ण छ। तर के को आधारमा हामीले योजना बनाउने त नि भन्दा पहिलो विकल्पको आधार। पहिलो चक्र भनेको जहिले पनि हाम्रो पहिलो विकल्पसँग सम्बन्धित हुन्छ। पहिलो विकल्प के छ त हाम्रो भन्दा दैनिक पाठयोजना निर्माण गर्ने, प्रभावकारी शैक्षिक सामग्री निर्माण गर्ने र त्यसैको आधारमा शिक्षण गर्ने भन्ने हाम्रो पहिलो विकल्प छ। भनेपछि अब हामी पहिलो विकल्पको आधारमा पहिलो चक्र बनाउँछौं। त्यो चक्रभित्र के पर्छ? पहिलो विकल्पसँग सम्बन्धित हामी योजना बनाउँछौं। योजनाको आधारमा हामी योजनालाई चाहिँ कार्यान्वयन गर्छौं। कार्यान्वयन गरिसके पछाडि योजना अनुसार के कति कार्यान्वयन भयो, योजना कार्यान्वयन भयो कि भएन भनेर अवलोकन गर्छौं र अवलोकन गरेर केही तथ्याङ्कहरू हामीले पत्ता लगाउँछौं हो। अनि त्यो चाहिँ हामीले पत्ता लगाएको कुराहरूले चाहिँ हामीलाई एउटा चाहिँ महसुस गराउँछ। हामी त्यसलाई प्रतिबिम्बन गर्छौं, ठिक भयो कि भएन, समस्याको समाधान आयो कि आएन भनेर हामी त्यो चाहिँ के गर्छौं त भन्दा प्रतिबिम्बनमा फिल गर्छौं है। अवलोकनको लागि चाहिँ हामीले प्रश्नहरू पनि सोध्न सक्छौं, त्यहाँ विद्यार्थीलाई केही तथ्याङ्क सङ्कलन गर्छौं अवलोकनमा र त्यसबाट चाहिँ हामीले विद्यार्थीले सिकेको कुरा अथवा अझै सिक्न बाँकी रहेको कुरा पत्ता लगाइसकेपछि प्रतिबिम्बनमा जान्छौं र चाहिँ हामी फेरि यदि समस्या समाधान भएन भने अर्को चक्रमा जानुपर्छ, दोस्रो चक्रमा जानुपर्छ, अझै समाधान भएन भने तेस्रो चक्रमा जानुपर्छ। यसरी हामीले समस्याको पूर्ण रूपमा समाधान नभएसम्म आफूलाई चाहिँ प्राप्त भएका, आफूले सोचेका विकल्पहरू प्रयोग गर्दै पहिलो विकल्पबाट पहिलो चक्र, दोस्रो विकल्पबाट दोस्रो चक्र गर्दै हामी चाहिँ क्रमशः विभिन्न चक्रहरूमा के गर्छौं त भन्दा यो अनुसन्धान, कार्यमूलक अनुसन्धान गर्छौं र समस्याको समाधान गर्छौं। यहाँसम्म केही छ साथीले भन्नुहोस् त, लेख्दै राख्नु भएको छ कि छैन? कतिपय साथीहरूले त मेसेन्जर ग्रुपमा एड भएको साथीहरूले त लेखिसक्नु भयो पनि होला। मैले मेसेन्जर ग्रुपमा राखेको थिएँ है एउटा फोटो खिचेर मेरो नोटको है। जो मेसेन्जर ग्रुपमा हुनुहुन्थेन है, आधा विद्यार्थी मेसेन्जर ग्रुपमा हुनुहुन्न है, हामीले एड गर्न सकेका छैनौँ, त्यो दुःखको कुरा हो। करिब आधा जति हाम्रो साथीहरू मेसेन्जर ग्रुपमा हुनुहुन्छ र आधा जति साथीहरूले यो लेखिसक्नु भएको छ है। सर जो अनम्युट हुनुहुन्छ हजुरहरू लेख्दै हुनुहुन्थ्यो, हजुरले लेख्नु भएको छ भन्नुहोस् त। हजुर यो 5 नम्बरको यो दैनिक पाठ योजना भन्ने छ सर। ए ल अलि छिटो लेखौँ है सर, छिटो लेखौँ। हजुर सर।
यो बिचमा हामी अरू साथीहरूको केही समस्याहरू गुनासो छ कि एकैछिन मैले यो स्क्रिनलाई डिस्टर्ब गर्ने साथीहरू है हात उठाउनु भएको थुप्रै साथीहरूको यहाँ हात उठेको छ भयो भन्नुभएको छ कतिपय साथीहरूले म नाम लिन्छु साथीहरू अनम्युट गर्नुहोस् है जस्तो विष्णु विक त्यसपछि गएर दीपक ओली सर सजित गुरुङ त्यसपछि मञ्जरी भट्टराई कमल खनाल त्यसपछि सुजन छेत्री सरिता लम्साल पिमा कुमारी नेपाली त्यसपछि निराजन जोशी सर र विश्वेताजी अनम्युट गरेर बस्नु होला समस्या आयो भने तपाईहरु तुरुन्तै म्युट पनि गर्न जान्नु भएको छ है ल सर हामीले लेखेर सिध्यायौं लेखेर सिध्याउनु भएको छ केही साथीले लेख्दै हुनुहुन्छ होला सर यो 5 नम्बरको प्राथमिकताको आधारमा समस्या समाधानका सम्भावित विकल्पहरू त प्राय सबै केसमा मिल्छ होला नि सबै केसमा मिल्छ जस्तो हजुरको विषय जुनसुकै भए पनि समस्या समाधानका विकल्पहरू हजुर आफू स्मार्ट हुनुहुन्छ भने यो भन्दा राम्रो विकल्प पनि हजुरले खोज्न सक्नुहुन्छ यो एउटा सामान्य विकल्पहरू मात्रै यहाँ मैले दिएको छु हैन यो भन्दा अझै राम्रो राम्रो जस्तो साइन्समा म्याथमा हैन अथवा सोशलमा त के गर्ने युट्युबबाट भिडियोहरू डाउनलोड गराएर हैन हुन्छ नि त त्यसपछि गएर स्लाइड शोको कुराहरू हुन सक्छन् अथवा चाहिँ अरु धेरै तरिकाहरू हुन सक्छन् हुन त त्यो कुरा यो पहिलो विकल्पमा पनि आउँछ प्रभावकारी शैक्षिक सामग्री भन्छ त्यहाँ पनि जोडिन्छ हैन तै पनि हजुरले अझै स्मार्ट विकल्पहरू खोज्न सक्नुहुन्छ सर तपाईको छ नि फेरि भन्नुस् त सर तपाईले पढाउने मेजर चाहिँ के हो के भन्नुभयो हैन तपाईले भोलिपर्सि पढाउने मेजर चाहिँ के हो भने के तपाईको चाहिँ ए मैले पढाउने मेजर चाहिँ साइन्स हो ए विज्ञान चाहिँ तपाईले पढाउनुहुन्छ हजुर हजुर विज्ञान चाहिँ अब यस्तो हुन्छ तपाईको सामान्यतया अब माविको विज्ञानमा चाहिँ अब केमिस्ट्री फिजिक्स हैन बायोलोजी यो फरक फरक चाहिँ हाम्रो छ नि त फरक फरक ब्रान्च अनुसार चाहिँ हामी फरक फरक टिचरहरूले त्यही अनुसारको एक्सपर्ट साथीहरूले पढाउनुहुन्छ म एउटा ब्रान्च म हेर्छु सबै ब्रान्च चाहिँ अब मैले हेर्नु हुँदैन हैन किनभने चाहिँ एक्सपर्ट साथीहरूलाई चाहिँ अब फिजिक्स एकजना एक्सपर्ट फिजिक्सको एक्सपर्टले फिजिक्स हेर्ने बायोलोजीको एक्सपर्टले बायोलोजी हेर्ने सम्भवतः मैले केमिस्ट्री हेर्न सक्छु भनेको चाहिँ हाम्रो त म्याथ हो म्याथको छैन क्या म्याथ त छ सबैको हुन्छ नि सर अब तपाईको यो अनलाइनमा हुनुहुन्छ तपाईहरु देशैभरिको तपाईहरुले चिनेको त्यस्तो एक्सपर्ट चाहिँ देशमा कुनै म्याथको एक्सपर्ट छ भने उहाँलाई पनि भन्न सक्नुहुन्छ नि हजुरले देशैभरिबाट यो अनलाइनमा त नेपालको चाहिँ जुनसुकै कुनामा रहेका साथीहरूलाई पनि यहाँ जोडेर तपाईहरुको सुविधाको लागि चाहिँ हामी त्यो व्यवस्था गर्न पहल गर्छौं नि सर है ल अब यसमा हामी धेरै नबोलौं सकियो हैन यति भएपछि सकियो हजुर सकियो सर सर मेरो एउटा प्रश्न सर एउटा ल भन्नुस् त जस्तो हामीले कार्यमूलक अनुसन्धानमा हामीले विषयगत रूपमा हाम्रा समस्याहरू शिक्षण सिकाइको क्रममा के छन् ती कुराहरूलाई लेख्ने मात्रै हो कि अथवा हाम्रो समग्र विद्यालयका समस्याहरू विद्यार्थीहरू विद्यालयमा नियमित नआउने छात्रहरूका समस्याहरू अरु समस्यालाई पढाइको थ्यांक यू है मैले हजुरको कुरा बुझिसके एकैछिन है सर सर हामीले यो लेख्न त लेख्यो म त केही बुझ्दै बुझिन अर्थै पाइन भने यो क्वेशनको त सुन्नु न हजुरहरु सरको फेरि इन्टरनेट गएको जस्तो छ एकैछिन वेट गर्नु है सरको डाटा एक्सपायर भयो जस्तो छ यो साथीहरुले बुझ्नु भएको छ भने भन्दै गर्न न है यो क्वेशनको म त केही बुझ्दै बुझिन भने केही बुझिन मैले पनि केही बुझिन क्वेशन खास के भनेर सोच्छ हामीले के लेख्यो यो कस्तो कस्तो त त्यो पाठ योजना बनाए जस्तो पनि लाग्छ के हो
पाठ्यक्रममा यस्तो कहाँ हुन्छ र? यो धेरै छ। त्यही त पाठ्यजना नि यस्तो यो प्रतिवेदन रहेछ कि के रहेछ? प्रतिवेदनमा पनि यति चरण हुन्छ र खै। अल्ल बल्ल पऱ्यो भने म त यो सोध्छ र परीक्षामा खै यो कस्तो हाम्रो विषयगत रूपमा चाहिँ अब हामीले कार्यमूलक अनुसन्धान हामीले समस्या हाम्रो पढाउँदाखेरि समस्या आउँछ, त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर हामीले त्यो विषयमा अध्ययन गर्ने नि जस्तो लाग्छ मलाई चाहिँ। अब प्रतिवेदन नै हो त सर? ठ्याक्कै प्रतिवेदन भनौँ न, यसका चरणहरू भनौँ, कुनै चरण भनौँ न। प्रतिवेदनमा कुनै स्टेप त्यस्तो छैन म्याडम होइन, यसमा चाहिँ अब चरणबद्ध रूपमा गरिएको एउटा रिसर्च हो क्या। यसका चाहिँ निश्चित सीमाहरू छन्, यो टपिकमा रहेर गर्ने एउटा चाहिँ अब प्रतिवेदनभन्दा फरक हो म्याडम। यो चरणहरू चाहिँ हामीलाई कन्ठाउनु पर्छ होइन? एकदम एकदम PAOR भन्ने छ नि, यो चाहिँ यही यसैमा आधारित गरेर हामीले चाहिँ यसको चाहिँ डिपली गर्नै पर्ने यो हो सर। योभन्दा बाहिर हामी जानै सक्दैन। थ्याङ्क यू सर। मावि साइन्समा जोडिनुभएका साथीका माविमा साइन्सको साथीहरूले चाहिँ त्यहाँ साइन्सको एउटा ग्रुप क्रिएट भएको छ, त्यसमा जोडिनु भयो भने त्यसमा अलि सब्जेक्टिभ रूपमा मैले साइन्सको लागि मात्रै भनेको, अरू साथीहरूले अब त्यसमा आफ्नो ग्रुप बनाउनु होला। मैले चाहिँ छुट्टै साइन्सको ग्रुपका साथीहरू, ग्रुपमा साइन्स पढ्ने साथीहरू चाहिँ ग्रुपमा चाहिँ एड हुनु होला। के छ सर, लाइसेन्सको बुकहरू ल्याइसक्नु भयो कि कस्तो पब्लिस भइसक्यो र? त्यो पुरानो छ सर बुक, अब नयाँ बुक मसँग पनि छैन सर। त्यो दिपक कुमार भन्नेको चाहिँ छ। हजुर। अब म पनि पनि फिक्स भइसक्यो र? खुल्ने त मङ्सिरमा लगभग उसको आयोभन्दा अगाडि खुल्छ भन्ने यो चाहिँ दोधारमा छ सर। अब यसको कार्यतालिका एनुअल प्लान नआउनेसम्म हामी यसलाई ठ्याक्कै यो भन्न सक्दैनौँ। पहिला चाहिँ आयोग खोल्ने भन्ने थियो, अहिले फेरि प्रधानमन्त्री कार्यालयबाट दबाब गएको कारणले फेरि ऊ भन्ने न्युजहरू आइरहेछ। अब यो कहाँसम्म सत्यता हो? म्याथको साथीहरू कतिजना हुनुहुन्छ माविको? मङ्सिर भन्दा पहिले खुल्दैन र साथीहरू लाइसेन्स? मङ्सिर भन्दा यता त हुँदैन होला सर, सम्भावना छ त्यो त अहिले कार्यतालिका मङ्सिर भन्दा यता त खुल्दैन होला। अलिक टाइम लाग्छ, विषयगत र वस्तुको दुईटा प्रश्न ग्रहण भएको कारणले समय लाग्छ भन्ने चाहिँ आइरहेछ। विज्ञापन खुलेपछि त पुसमा फागुन चैत्र हुन्छ है इक्जाम चाहिँ नि। 100 मार्क्सको भन्ने हल्ला पनि छ सर, के हो त्यो कुरा? वस्तुगत मात्रै पनि अहिले चाहिँ लाइसेन्सको वस्तुगत मात्रै गर्ने भन्ने कुरा जस्तो पनि आइरहेछ। अब यसको लागि ऐन नियम सब चेन्ज गर्नुपर्छ, त्यति नहोला सम्भव। त्यो अहिले तत्कालै त्यस्तो नहोला। त्यो त नियम ऐन कानुनमा चाहिँ लेख्नु पर्यो, ऐन नियमावलीमा ल्याउनु पर्यो। साथीहरू सुन्नु न, अनि हामीले त्यो निमाविको र प्राविको सँगै फर्म भर्न सँगै इक्जाम दिन पाइन्छ कि नै? पाइन्छ म्याम, त्यो त प्रावि निमावि त्यो सबै कुराहरू डेट फरक हुन्छ। डेट फरक हुन्छ, तिनैटामा पनि भन्न पाइयो नि त। डेट फरक हुन्छ। पढाइ त अब लगभग यसैले चाहिँ काम गर्छ हैन? त्यो पेशागतलाई मात्र मिल्छ भने मोडल क्वेशनहरु हेर्नु त माविमा कस्ता क्वेशनहरु छन्। तर माविको लागि अलि मलाई यो अलि माविको लागि त फोकस जस्तो लागेर कि माविको त त्यो करिकुलम एकातिर छ, यो माविको लागि अलि धेरै चाहिँ फोकस गर्न पर्ने देखियो कि माविको लागि। खास त गर्न पर्ने त सर माविको लागि हो नि त, मावि हैन र मावि सर सर कता हराउनु भयो? नेटवर्कले हेर्नु त यो सारै भनौं न, यो लाइनले हामीलाई सारै दुःख दियो। यहाँ यो दमौलीमा झ्याप झ्याप चाहिँ लाइन घरि आउने घरि जाने भइरहेछ। यो मोबाइल डाटा पनि तपाईको चाहिँ मैले डाटा पनि प्रयोग गरेको छु हैन, अल्टरनेटिभ पनि छ के मसँग, प्रयोग गर्न खोज्यो अनि त्यसपछि चाहिँ समस्या भइहाल्यो है। त्यो भएर चाहिँ अलिकति समस्या भयो। यसको लागि चाहिँ अब मैले यसो गर्छु है, आज कमसेकम भन्नुस् त, सुनिरहेछौ डाटा टिकाउ छ भन्नुभएको छ हजुरहरु धेरै जसो डाटामा हुनुहुन्छ है। बुझ्नै सकेन सर, यो प्रतिवेदन खाका हो कि यो बुझ्नु भएन? ल एकदम राम्रो कुरा भन्नुभयो है। ल ठिक छ, यसको बारेमा चाहिँ हजुरहरुको प्रश्न यस्तै प्रश्न आओस् भन्ने मेरो चाहिँ इच्छा थियो। पाठ्यजना जस्तो पनि लाग्छ, प्रतिवेदन जस्तो पनि लाग्छ, त्यो ठिक छ। सर अनि एउटा कुरा के सर, हजुरको कुरा मैले बुझेँ।
हजुर हजुर सर अनि हामीले भन्नुहोस् यता न। यो डिस्टर्ब भयो भनेर म्युट गर्ने अनम्युट गर्ने बित्तिकै तपाईँहरूले फेरि हामीलाई अनम्युट गर्नुपर्छ हो सर? भन्न खोजेको त हजुरहरू बोल्न चाहनु भयो भने अनम्युट गर्ने हो होइन, यत्तिकै अनम्युट भएर घरको डिस्टर्बहरू त हामीले किन सुन्नु पर्यो र भनेर हो। त्यही त बोल्न होइन कि पर्यो सर, भने हात अनि उठाउनु। अनि हामीले बोल्न चाहँदै अब जस्तै डिस्टर्ब भयो भनेर त्यो अनम्युट गरिहालेमा फेरि अर्कोचोटि बोल्न कोसिस गर्दाखेरि त्यो त मिल्दैन त सर। द होस्ट कुरा होस्टले चाहिँ हजुरको सही हो। धेरै जान्नुपर्ने अब छ। सबैजनालाई को होस्ट दिँदाखेरि पनि समस्या हुन्छ। अब हाम्रो विवेक सर पनि हुनुहुन्छ ब्याकग्राउन्डमा, अब विवेक सरले केही व्यवस्थापनमा सहयोग गर्नुहुन्छ। ल अब हामी यहाँसम्म सक्यो है। हजुर भयो सर। ल अब यो स्क्रिनसट लिनुहोस् त साथीहरू, यो चाहिँ हजुरले त्यहाँ बनाउन अलिकति टाइम लाग्छ, स्क्रिनसट लिइहाल्नुहोस् है। अलिकति यो चाहिँ टाइम पनि धेरै लस्ट भइरहेछ, म पनि यसमा फिल गरिरहेको छु। मैले हजुरहरूसँग अब के भन्ने है। ल यो योजना बनाउने तरिका म चाहिँ यसलाई हल्का एक्सप्लेन गर्छु। हजुरहरूले यो पिडिएफमा आउँछ भरे नातिनुहोस्, म्यासेन्जर ग्रुपको साथीहरूले चाहिँ लेखिसक्नु भएको छ। ल यसलाई चाहिँ एकचोटि स्क्रिनसट लिनुहोस्। म यो योजना बनाउने कुराको बारेमा भन्छु अनि त्यसपछि फेरि अगाडिको कुरा गरौँला। ल अब यो सबैभन्दा पहिला हाम्रो चाहिँ सबभन्दा प्रमुख कुरा के हो त भन्दाखेरि योजना बनाउने कुरा नै महत्त्वपूर्ण हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कार्यमूलक अनुसन्धानमा योजनाको महत्त्वपूर्ण कुरा छ, कार्यान्वयनको महत्त्वपूर्ण कुरा छ, अनि त्यसलाई अवलोकन र प्रतिबिम्बन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। भनेपछि योजना कसरी बनाउने भन्ने कुरा पहिला जानु पर्यो। र योजना बनाउँदाखेरि हामीले पहिलो विकल्पको आधारमा योजना बनाउँछौँ। पहिलो विकल्प हामीले के भनेका थियौँ? पाठ योजना बनाउने, प्रभावकारी शैक्षिक सामग्री निर्माण गर्ने र पढाउने भनेका थियौँ। हो त्यसको लागि कस्तो योजना बनाउन सकिन्छ त है? योजनाभित्र जहिले पनि के गर्ने अनि किन गर्ने, कसरी गर्ने र कहिले गर्ने भन्ने यो चारवटा कुराहरूलाई चाहिँ बढी चाहिँ हामीले फोकस गर्छौँ। यसमा चाहिँ हामीले देख्न सक्छौँ के गर्ने भन्दा पाठ योजना निर्माण गर्ने हो। किन गर्ने भन्दा विषयवस्तुलाई प्रश्न पार्न। कसरी गर्ने त भन्दा पाठ योजनाको लागि चाहिँ पुरै पाठ योजना बनाइरहनु पर्दैन। उद्देश्य अनि प्रयोग हुने शैक्षिक सामग्रीहरू र शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कनको चाहिँ तालमेल मिल्ने खालको एउटा चाहिँ रणनीति आफ्नो शिक्षक डायरीमा हामीले टिपोट गर्न सक्छौँ। त्यति गरेर पनि पाठ योजना हामी बनाउन सक्छौँ है। अब कहिले गर्ने त भन्दा कुनै एउटा मिति 2078 साल भाद्र 2 गते गर्ने मानौँ है। अनि त्यसपछि शैक्षिक सामग्रीको निर्माण गर्ने भयो। दोस्रो नम्बरमा के गर्ने भन्दा शैक्षिक सामग्री निर्माण गर्ने। किन गर्ने भन्दा शिक्षण सिकाइ क्रियाकलापलाई रोचक बनाउनु। कसरी गर्ने त शैक्षिक सामग्री निर्माण भनेपछि भन्दा वाच्य परिवर्तन सम्बन्धी नियमहरू र वाच्य परिवर्तनका उदाहरणहरू चाहिँ वाक्यपत्ति बनाउने। वाक्यपत्ति भनेको चाहिँ वाच्य परिवर्तनको कर्मवाच्य यो कर्मवाच्यलाई कतृवाच्यमा लगिएको भनेर हामीले चाहिँ के गर्ने त भन्दा त्यो विभिन्न पेपरहरूमा मेटा कार्डहरूमा हामीले चाहिँ त्यो वाक्यको चाहिँ लेखेर हैन साइन पेनले राम्रो अक्षरमा लेखेर चाहिँ के गर्न सक्छौँ त भन्दा वाक्यपत्ति बनाउन सक्छौँ। अनि अर्को कुरा सँगसँगै कम्प्युटरमा हामीले पावर पोइन्ट डकुमेन्ट निर्माण गरेर अहिले मैले जस्तै हैन एउटा पावर पोइन्ट डकुमेन्ट निर्माण गर्न पनि सक्छौँ। कहिले भन्दा भदौको 3 गते। र अब तेस्रो योजनामा हामीले के लेख्यौँ भन्दा शिक्षण गर्ने भनेर तेस्रो चाहिँ नम्बरको योजनामा हामीले राखेका छौँ। के गर्ने भन्दा शिक्षण गर्ने। किन गर्ने भन्दा उद्देश्य हासिल गर्न। कसरी गर्ने त शिक्षण भन्दा योजना हामीले जुन बनाएका छौँ नि पाठ योजना हो, त्यो पाठ योजना अनुसारका विधि र प्रविधि तथा सामग्रीहरूको प्रयोग गर्दै विद्यार्थी सक्रिय बनाएर के गर्ने शिक्षण गर्ने भनेर हामीले भन्यौँ। र कहिले गर्ने त शिक्षण भन्दा भदौको 4 गते। 3 दिन लाग्यो हेर्नुहोस् है। यो एउटा समस्याको लागि चाहिँ एक दिन हामीले पाठ योजना बनायौँ हो, एक दिन शैक्षिक सामग्री बनायौँ। हुन त एकै दिनमा नि गर्न सकिन्छ यो हैन। तपाईको भदौ 4 गते 3टै कुरा गर्न सकिन्छ। तर हामीले चाहिँ यहाँ स्पष्ट कुरा बुझाउनलाई एक दिन हामीले के भन्यौँ पाठ योजना निर्माण गर्ने भन्यौँ। एक दिन चाहिँ सर्लक्कै हामीले के गर्यौँ त भन्दा यो कम्प्युटरमा स्लाइड सोहरू बनायौँ, वाक्यपत्तिहरू बनायौँ। भदौ 3 गते शैक्षिक सामग्री निर्माण गर्दै गयौँ र भदौको 4 गते चाहिँ हामीले बल्ल त्यो शैक्षिक सामग्री प्रयोग गरेर पाठ योजना अनुसार शिक्षण गर्यौँ। गर्नको लागि योजना बनायौँ भनौँ न है। यहाँसम्म ठिक छ साथीहरू? केही छ भन्नुहोस् त। अध्यापन गराउने क्रममा कि यो आफ्नै घरमा हो? के भन्नुभयो? यो हामीले शिक्षण सिकाइ गर्ने क्रममा चाहिँ 2, 3, 4 3 दिन लगाउने हो कि सर योजना? जस्तै भनौँ न पाठ योजना बनाइयो होइन भाद्र 2 गते, त्यो चाहिँ हामी स्कुलमा अध्यापन गराउने बेलामै हो कि सर? ल एउटा कुरा अघि पनि एकजना साथीले सोधिरहनु भएको थियो होइन, जस्तो हजुरले हो कि एकजना साथीले सोध्नु भएको थियो, जस्तो
यो पहिला कुरा हजुरहरूले के बुझिदिनुस् भने हामीले अहिले पाठ योजना मात्रै बनाउन सिकेको पनि होइन, हामीले अहिले कार्यमूलक अनुसन्धान गर्न सिकेको हो है। हजुरहरूले चाहिँ अब डिग्री पढ्दाखेरि थेसिस लेख्नुपर्छ, त्यहाँनेरि त्यो थेसिस भनेको पनि अनुसन्धान हो। त्यो अनुसन्धान चाहिँ गर्नलाई करिब 1.5-2 महिना 6 महिनासम्म लाग्छ। सुरुमा प्रपोजल बनाउनु पर्छ। हामी अहिले प्रपोजल बनाउँदैछौँ। हाम्रो यो अनुसन्धान त्यस्तो विशिष्ट ज्ञान चाहिने अनुसन्धान होइन। एउटा शिक्षकले नयाँ तथ्य दिने खालको होइन। हजुर भन्नु त, नयाँ तथ्य दिने खालको होइन, आफ्नो सुधार गर्ने हो। यो नयाँ तथ्य दिने खालको त्यस्तो भनौँ न, त्यस्तो खालको चाहिँ यो अनुसन्धान होइन। यो अनुसन्धान चाहिँ छोटो मिठो नाम मात्रैको एउटा अनुसन्धान हो यो होइन। नाममा अनुसन्धान भने पनि यो कार्यमूलक खालको छोटो मिठो शिक्षकले आफैले गर्न सकिने, धेरै खर्च पनि नलाग्ने, आफ्नो चाहिँ बल बुद्धिले जति भ्याइन्छ एउटा योजनाबद्ध रूपमा समस्याको समाधान गर्ने काम मात्रै हो यो। यो अनुसन्धान भनेर त्यस्तो ठुलो व्यापक कुरा केही पनि होइन। कार्यमूलक अनुसन्धान भनेको के हो भन्दा यो अनुसन्धान अरूलाई पनि काम नलाग्न सक्छ सर। आफ्नो यो विषय त आफ्नो व्यक्तिगत रूपमा मात्र मैले गरेको अनुसन्धान हो। यो अरू यो सामान्यीकरण गरेर अरूलाई त्यति धेरै अरू अनुसन्धान जस्तो सामान्यीकरण गर्ने र अरूलाई पनि प्रयोग गर्ने भन्ने कुरा अरूको ठाउँमा यो काम नलाग्न पनि सक्छ। अरूको आफ्नै समस्या हुन्छन् हैन। यो अनुसन्धान भनेको चाहिँ सिम्पल खालको समस्या कसरी समाधान गर्ने भन्ने कुरा होइन सर, त्यति मात्रै। समस्या जसको पनि समस्या हुन्छ, शिक्षकको समस्या हुन्छ, हरेक काम गर्ने व्यक्तिको समस्या हुन्छ। तपाईँ अहिले लाइसेन्सको तयारी गरिरहनु भएको छ, तपाईँलाई पनि समस्या पर्यो होला। जुनसुकै व्यक्ति, समस्या नपर्ने कोही पनि हुँदैन, समस्या पर्ने जुनसुकै व्यक्तिले पनि आफ्नो समस्यालाई एउटा कार्यस्थलमा हो, जुनसुकै व्यक्तिले के मैले हजुरलाई अझै सजिलो भने नि त, जुनसुकै व्यक्तिलाई समस्याबाट ग्रसित हुन सक्छ। सुरुमा चाहिँ यो त औद्योगिक क्षेत्रमा आएको हो यो कार्यमूलक अनुसन्धानको कन्सेप्ट। उद्योगहरूमा देखिएका समस्याहरूमा केन्द्रित भएर आएको कन्सेप्ट हो यो। शिक्षा क्षेत्रमा हामीले अहिले प्रयोग गरिरहेका छौँ। जुनसुकै व्यक्तिले पनि समस्या परेको हुनसक्छ र आफ्ना समस्यालाई एउटा प्लान बनाएर है, योजनाबद्ध रूपमा, व्यवस्थित रूपमा आफ्नो समस्याको सजिलो तरिकाले आफैले समाधान गर्ने एउटा खालको उपाय हो, एउटा खालको विधि हो यो है। समस्या समाधान विधि हो यो। यो त्यस्तो ठुलो अनुसन्धान केही पनि होइन। र एकजना यो साथीले सोध्नु भएको थियो, यो कार्यमूलक अनुसन्धान भनेको पाठ योजना बनाउने हो कि के हो भन्नुभएको थियो। यो पाठ योजना बनाउने भन्ने कुरा चाहिँ यो कार्यमूलक अनुसन्धान भित्रको हामीले एउटा विकल्प मात्रै यो पाठ योजना बनाउने भनेर भनेको हो। यो चाहिँ एउटा अनुसन्धानात्मक कार्य हो, एउटा योजनाबद्ध कार्य हो है। यसलाई हजुरहरूले अब इक्जाम ओरिएन्टेड भएर कुरा गर्दाखेरि अब हजुरहरूले लाइसेन्सको इक्जाम चाहिँ तपाईँहरू दिने तयारी गरिरहनु भएको छ। लाइसेन्सको इक्जाममा हजुरहरूलाई ठ्याक्कै क्वेसन यसरी सोध्छ, तपाईँले आधारभूत अथवा माध्यमिक तहमा अध्ययन गर्ने तपाईँ 10 शिक्षक हुनुहुन्छ। तपाईँ दक्ष शिक्षक भएको नाताले तपाईँले अध्ययन गर्ने विषयसँग सम्बन्धित कुनै एउटा समस्यालाई लिएर कार्यमूलक अनुसन्धानको प्रस्तावना तयार गर्नुहोस् भनेर इक्जाममा क्वेसन आउँछ। र इक्जाममा क्वेसन आयो भने हजुरहरूले मैले यहाँ स्लाइड सोमा देखाए जस्तै के गर्ने हो त भन्दाखेरि यसरी नै तपाईहरुले चाहिँ सुरुबाटै चाहिँ यहाँ देख्नु भएको छ, मैले स्लाइड सोमा देखाए जस्तै एन्सर लेख्ने हो। यो एउटा एन्सर लेख्ने तरिका भयो। यो तपाईले यहाँ क्वेसन बनेको छ अनि यो क्वेसन अनुसार चाहिँ हामीले 1 नम्बरमा पृष्ठभूमि, 2 नम्बरमा पुष्टि, 3 नम्बरमा उद्देश्य लेख्यौं हो। अनि त्यसपछि अब चाहिँ 4 नम्बरमा समस्याको कारण लेख्यौं, 5 नम्बरमा समस्या समाधानका उपायहरू लेख्यौं र 6 नम्बरमा चाहिँ गएर एउटा यस्तो खालको चक्र बनायौं। र चक्रमा सबभन्दा पहिला योजना आयो, अनि दोस्रोमा के आउँछ त योजना पछाडी कार्यान्वयनको कुरा आउँछ, योजनालाई कसरी कार्यान्वयन गर्ने। तेस्रोमा चाहिँ अवलोकनको कुरा आउँछ र चौथोमा प्रतिबिम्बनको कुरा आउँछ। त्यसपछि तपाईको एन्सर पनि सिद्धियो। ए पोइन्टहरु चाहिँ बिर्सिनु भएन हैन सर? हजुर हो, मेन पोइन्ट चाहिँ यो 4 वटा कुरा बिर्सिनु भएन। अरु अगाडिका कुरा छुटे पनि केही भएन हजुरको एक्जाममा एन्सर लेख्दाखेरि। अहिले तपाईले साच्चै अनुसन्धान गर्न जाने हो भने पनि हजुरले यो स्टेप फलो गर्ने हो। अहिले हामीलाई अनुसन्धान गर्न आवश्यक छैन, हामी त परीक्षामा क्वेशन आयो भने लेख्ने मात्रै त हो नि, अरु किन टाउको दुखाउनु पर्यो भन्नुहुन्छ भने यो स्टेप घोक्नु पर्यो। यसरी कार्यमूलक अनुसन्धान गर्ने रहेछ भन्नु पर्यो। र अब अर्को कुरा के हो भने हजुरले यही जस्ताको तस्तै घोक्न पनि सक्नुहुन्छ। अर्को कुरा तपाईको विषय इंग्लिशको हो, नेपालीको हो, गणित हो, के हो विषय? गणित हो भने गणितका 5-6 वटा समस्याहरू बनाउनुस् है। अघि सरले भने जस्तै कार्यमूलक अनुसन्धान गर्नको लागि विषयवस्तुसँग सम्बन्धित हजारौं समस्या बनाउन सकिन्छ। अनि विद्यार्थी नियमित उपस्थित हुन नसक्ने कुराहरू हो, विद्यार्थीले कक्षा छोड्ने कुराहरू, कुनै एउटा विद्यार्थीले नियमित पढाइ गर्दैन, व्याकरणमा डिस्टर्ब आयो है, त्यस्तो अवस्थामा पनि कार्यमूलक अनुसन्धान गर्न सकिन्छ।
ल अब यो कार्यान्वयन अवलोकन र प्रतिबिम्बनमा के लेख्नुपर्छ हेरौँ है। कार्यान्वयनमा के लेख्नुपर्छ है, ल एकजना साथीले ल पढेर सुनाइदिनुहोस् त कार्यान्वयनमा के लेख्नुपर्छ भन्ने बारेमा। योजना सामग्री एवं प्रविधिको व्यवस्थापन गरिनेछ, साथै सोही अनुसारको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिनेछ। थ्याङ्क यू म्याम है। अब हामीले योजना बनायौँ अनि हामीले कार्यान्वयनमा के लेख्यौँ, हामीले त यो प्रपोजल बनाएको हो नि त, प्रस्तावना भनेको भविष्यमा गर्ने भनेर प्रपोजल बनाएको हो। त्यस कारणले हामीले के भन्यौँ भने योजना बनाइसकेपछि त्यही योजना अनुसार पाठ योजना बनाउँछु, शैक्षिक सामग्री तयार गर्नेछु, विधिहरूको सबै कुराको व्यवस्थापन गर्नेछु र सोही अनुसारको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नेछु भनेर हामीले प्रपोजल बनायौँ। सर यो सबै विषयमा हामीले राखेका समस्यामा सबैमा यो उपयुक्त हुन्छ सर, यही राख्दा पनि भइहाल्यो। हुन्छ, यही लेखे पनि हुन्छ। अनि अर्को कुरा के हो भने तपाईँहरूको जुनसुकै विषयको जाँच दिने भए पनि पेशागत भनेको त एउटै हो, पेशागतको क्वेसन एउटै हो। पेशागतमा नेपाली भनेर लेख्न पनि पाइन्छ, इङ्ग्लिस भनेर लेख्न पनि पाइन्छ, जुन सजिलो लाग्छ त्यही लेख्न पाइन्छ है। पेशागतको एन्सर छुट्टै टिचरले जाँच्ने हो, तपाईँहरूको विषयगतको एन्सर छुट्टै टिचरले जाँच्ने भएको हुनाले पेशागतको एन्सर बनाउँदा म नेपालीकै क्वेसन बनाएर पनि तपाईँहरूले पेशागतमा एन्सर लेख्न सक्नुहुन्छ। ल यही लेखे पनि फरक परेन, जुनसुकै विषयको विद्यार्थी हजुर भए पनि यही एन्सर लेखे पनि फरक पर्दैन। म नेपालीकै टिचर हो भनेर लेख्न पाइन्छ है पेशागतको लागि, किनभने पेशागतको कपी छुट्टै टिचरले जाँच्छन् र विषयगतको कपी छुट्टै टिचरले जाँच्छन् है। ल अब अवलोकनमा के गर्ने हो भन्दाखेरि हेर्नुहोस् त, योजना बनाइयो है, योजना अनुसार चाहिँ पाठ्ययोजना बनाउने छु, शैक्षिक सामग्री बनाउने छु भनेर भनियो। अब अवलोकनमा के हो त अनि भन्दाखेरि समग्र योजना अनुसार हो, योजना अनुसार माथि पढाउने छु भनियो नि, कार्यान्वयन गर्ने छु भनियो नि त हो। योजना बनाउने छु, सामग्री पनि बनाउने छु, पाठ्ययोजना अनुसार म पढाउने छु भनियो। पाठ्ययोजना अनुसार पढाइसकेपछि अवलोकनमा के हेर्ने हो त भन्दा आफूले बनाएको योजना कतिको प्रभावकारी भयो, विद्यार्थीले कतिको सिके कि सिकेनन् भन्ने कुराको चाहिँ यहाँ तथ्याङ्क सङ्कलन गर्ने काम अवलोकनमा हुन्छ है। विद्यार्थीमा परिवर्तन आयो कि आएन, वाच्य परिवर्तन गर्न सिके कि सिकेनन् भनेर मौखिक तथा लिखित रूपमा प्रश्नहरूको प्रयोग गर्नेछु भनेर भन्यौँ यहाँनिर है। अनि त्यसरी चाहिँ मौखिक तथा लिखित प्रश्नहरू प्रयोग गरेर इक्जाम लिएर होइन हामीले योजना अनुसार पढाइसकेपछि हामी विद्यार्थीलाई चाहिँ विभिन्न प्रश्न सोध्छौँ होइन, मौखिक रूपमा वाच्य परिवर्तन गर्न लगाउँछौँ है। अब लगाउँदाखेरि कस्तो रिजल्ट आयो है, हामीले वाच्य परिवर्तन सम्बन्धी अभ्यास गराउँदाखेरि हामी अवलोकन गर्छौँ र अवलोकनको आधारमा के सूचना प्राप्त भयो, सूचना भनेको विद्यार्थीले कति जाने, कति प्रतिशत विद्यार्थीले जाने रहेछन्, कति प्रतिशतले जानेका रहेछन्, अथवा सबै विद्यार्थीले सिकेका रहेछन् के रहन्छन् भन्ने कुराको हामी सूचना पाउँछौँ र त्यही सूचनाको आधारमा नजानेका विद्यार्थीलाई थप हामी पृष्ठपोषण प्रदान गर्नेछौँ भनेर अवलोकनमा लेख्यौँ। र अब प्रतिबिम्बनमा भनेको के हो त, फिल गर्ने, आगामी दिनमा यसलाई प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा अन्तिम चरण हो यो प्रतिबिम्बन। यसमा चाहिँ हामीले के भन्यौँ भने हामीले योजना बनायौँ है, योजनालाई कार्यान्वयन पनि गऱ्यौँ, अनि कार्यान्वयन गरिसके पछाडि कस्तो रिजल्ट आयो बच्चामा, विद्यार्थीले सिके कि सिकेनन् अवलोकन पनि गऱ्यौँ, सबै कुरा सकियो। अब आयो लास्टमा फिल गर्ने कुरा, भविष्यमा त्यसलाई प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा आयो। त्यो भनेको प्रतिबिम्बन हो। अवलोकनबाट, परीक्षाबाट विभिन्न हामीले तथ्याङ्क पायौँ है, विद्यार्थीबाट को सूचना पायौँ, कति सिके कति सिकेनन् थाहा पायौँ हो। अब त्यसलाई प्रभावकारी रूपमा विश्लेषण गर्नेछु, महसुस गर्नेछु र यदि विद्यार्थीहरू विषयवस्तुमा प्रष्ट भए भने अब मैले यो समस्या समाधान भयो भनेर चुप्प लाएर बस्ने भएँ र आगामी दिनमा पनि यसरी नै मैले के गर्नेछु त, योजना बनाएर पढाउने छु भन्ने कुरा हुन्छ। यदि विद्यार्थी प्रष्ट भएनन् भने म फेरि दोस्रो विकल्प प्रयोग गरेर योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बनको चक्र पुरा गर्नेछु भनेर लेख्नु पर्यो। यहाँनिर हामीले के लेख्यौँ हेर्नुहोस् त, विद्यार्थी विषयवस्तुमा प्रष्ट भए नभएको यकिन गरी प्रष्ट नभएसम्म प्रत्येक विकल्पहरूलाई योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बनको चरण पुरा गरेर समस्याको पूर्ण समाधान गरिनेछ भनेपछि बल्ल प्रपोजल सकियो। अब यसमा के छ साथीहरू राख्नुहोस् त। हजुर सर, यो अनुसन्धानको शीर्षक एउटा अर्को यसो भनिदिनु न, अरू त ठिक छ चरणहरू। अनुसन्धानको शीर्षक मैले भने नि एउटा, तपाईँ नेपालीमा वाच्य परिवर्तन, तपाईँको हरेक पाठका कुनै पनि कुरालाई समस्या बनाउन पाउनुभयो के, भिन्न र दशमलव सिकाउन सकिन। हजुरको विषय कुन भन्नु त?
मेरो अङ्ग्रेजी सर। ल अङ्ग्रेजी हो भने तपाईँले चाहिँ अब के गर्न पाउनुभयो त भन्दाखेरि अब यही एक्टिभ भोइस र प्यासिभ भोइसको कुरा चाहिँ यही एउटा चाहिँ इक्जाम्पल खालि ट्रान्सलेट गर्ने मात्रै कुरा रह्यो एउटा है। अरू चाहिँ तपाईँको टिचिङ लर्निङ मेथडहरूका कुराहरू होइन। अब विषयवस्तु चाहिँ इङ्ग्लिसभित्र चाहिँ अब विद्यार्थीलाई यसै लेख्न सिकाउन सक्नु भएन, अथवा ग्रामरका कुराहरू हुन्छन्। ग्रामरभित्र त एउटा एक्टिभ भोइस र प्यासिभ भोइस भयो, त्यो बाहेक ग्रामर कति धेरै चाहिँ तपाईँले ग्रामर सिकाउनु पर्ने हुन्छ। अ राम्रोसँग प्रयोग गर्न सिकाउन सकिन भनेर राख्न सक्नुहुन्छ होइन। आर्टिकल्सहरूको बारेमा अथवा चाहिँ होइन कन्जक्सन के हुन्छ नि तपाईँको एउटा सब्जेक्ट म्याटरको कुनै पनि समस्या राख्न पाउनुभयो है। यो कुरा मैले विद्यार्थीलाई प्रष्ट रूपमा सिकाउन सकिनँ। यदि त्यो समस्यालाई हामीले पुष्टि गर्न सक्नु पर्ने सर। फेरि समस्यालाई पुष्टि गर्ने भनेको त्यही हो। समस्या कसरी पुष्टि हुन्छ भने यदि आफ्नो कुरा चाहिँ होइन आफूले चाहिँ ल्याएको समस्यामा विद्यार्थी निरन्तर फेल भइरहे अथवा त्यसमा चाहिँ फिल गर्नु पर्यो क्या। जस्तो कक्षा कोठामा विद्यार्थीको नियमित उपस्थिति भएन भन्ने समस्या राख्नुभयो तपाईँहरूले। अब यदि त्यो समस्या हो कि होइन भन्दाखेरि विद्यार्थी नियमित उपस्थिति नभएको कारणले मेरो शैक्षिक उद्देश्य नै पुरा भएन, विद्यालयको उद्देश्य पुरा भएन, बालबालिकाको व्यवहारमा परिवर्तन ल्याउन सकिएन। त्यही भएर यो विद्यार्थीको नियमित रूपमा उपस्थित नहुनु चाहिँ यो मेरो विद्यालयको लागि त ठुलो समस्या भयो र सजिलै मैले यसलाई समाधान गर्न सकिनँ। त्यही भएर यो कार्यमूलक अनुसन्धानमा ल्याएँ भनेर भन्नु पर्यो, पुष्टि चाहिँ गर्नु पर्यो। गृह कार्यकार हुनु पाउँछ सर। ल अब यो चाहिँ मा अरू साथीहरूका कुरा के छन् है। मैले एकैचोटि तपाईँहरूको यो स्क्रिनलाई चाहिँ स्टप गरेर साथीहरूको चाहिँ च्याटमा पनि साथीहरूले के लेख्नु भयो होला है, हात पनि उठाउनु भएको छ। एकैचोटि म हजुरहरूको चाहिँ कुराहरू लिन्छु। निराजन सर हुनुहुन्छ, जाबी ढकालजी हुनुहुन्छ, त्यसपछि सुमित्रा तिमल सेनाजी हुनुहुन्छ, अनम्युट गरेर बोल्न सक्नुहुन्छ। आशाजी, सुनिमायाजी, सुजन छेत्री सर। ल केही छ भने राख्नुहोस्। र हजुरहरूको मैले यो च्याट पनि हेरिरहेको छु है। अब यहाँ हजुरहरूले केही राख्नु भएको छ भने सर यो प्रश्न सबै सर यो प्रश्नको सबै स्लाइड देखाउनु न, स्क्रिनसट लिनु पर्यो भन्नुभएको छ। ल पक्कै चाहिँ म त्यहाँ गइहाल्छु। इङ्ग्लिसको भन्नु न भनेको हामी इङ्ग्लिसको भन्यौँ है। इङ्ग्लिसमा चाहिँ तपाईँको अब नामहरू हुन्छन् है हजुर। उसमा किताबमा चाहिँ निष्कर्ष पनि लेखेको अनि हजुरलाई मैले उसमा सोधेको थिएँ ग्रुपमा, अनि भनिदिनु भएन कि निष्कर्ष चाहिन्छ होइन। मैले हजुरको क्वेसन हेरेकै छैन होला है, सिन देखाएकै थिएन होला, मैले हेरिनँ हजुरको होइन। उहाँले भन्नुभएको छ ग्रुपमै हो सर, पर्सनल होइन। ल मैले हेर्न बाँकी छ है, त्यसमा चाहिँ साथीहरूलाई मैले अनुरोध गरेँ। ल अब यो कार्यमूलक अनुसन्धान आफैमा इम्पोर्टेन्ट छ साथीहरू होइन। परीक्षामा यसबाट कुनै न कुनै खालको क्वेसन आउन सक्छ है। यसमा चाहिँ साथीहरू तयार हुनु होला है। यो इम्पोर्टेन्ट खालको क्वेसन कन्टेन्ट हो। कार्यमूलक अनुसन्धान बनाउन पनि आउन सक्छ। कार्यमूलक अनुसन्धान का विशेषताहरू, कार्यमूलक अनुसन्धान सम्बन्धी समस्याहरू आउन सक्छ है। यो यस्तो अहिले भर्खरै मैले दिए जस्तै प्रस्तावना लेख भनेर आउन सक्छ, अथवा कार्यमूलक अनुसन्धानमा प्रयोग गर्न सकिने समस्याहरू बनाउनुहोस् भनेर भन्न सक्छ है। साथीहरूले साइन्सको लागि के समस्या, इङ्ग्लिसको लागि के समस्या भन्नुभएको थियो नि त, त्यस्तै चाहिँ समस्याहरू चाहिँ कुराहरू हुन सक्छन् होइन। विद्यार्थीको चाहिँ इङ्ग्लिसमा त स्पिकिङ नै प्रब्लम हुन सक्छ नि त। अहिलेको चाहिँ भनौँ न, अहिले स्पिकिङमा चाहिँ प्रब्लम आयो विद्यार्थीले चाहिँ होइन। रिडिङ प्रब्लम होला, रिडिङ प्रब्लम होइन। अब चाहिँ तपाईँको अरू थुप्रै प्रब्लमहरू आउन सक्छन् कुनै पनि प्रब्लममा। लेखनाथ सापकोटालाई पनि अनम्युटको अप्सन आएको छ। ल अब मैले साथीहरूलाई चाहिँ एकचोटि फेरि देखाइदिनु। विज्ञानको एउटा गरिदिनु सर। विज्ञानको चाहिँ अब विषयवस्तुसँग हजुर जोडिनु चाहनुहुन्छ भने अब विषयवस्तुसँग सम्बन्धित होइन ब्ल्याक होलको बारेमा हुन सक्छ है। तपाईँको अब ब्ल्याक होलको धारणा स्पष्ट पार्न सकिन, सौर्यमण्डलको धारणा स्पष्ट पार्न सकिन, अथाह बनाउन सकिने भयो क्या सर है। धेरै चाहिँ हुन्छ क्या सर, शीर्षक चाहिँ जति बनाउनु पाइयो है। सम्भावित क्वेसन के हुन्छ सर? के भन्नुभयो? यसबाट माविको लागि सम्भावित क्वेसन के हुन्छ सर? माविको लागि पनि यही हुन सक्छ सर। जस्तो तपाईँलाई क्वेसनको लागि कक्षा तपाईँले अध्यापन गर्ने कक्षा 9 को तपाईँले अध्यापन गर्ने होइन, कक्षा 9 को तपाईँले अध्यापन गर्ने कुनै एउटा विषय है, तपाईँले अध्यापन गर्ने विषयसँग सम्बन्धित कुनै 3वटा
समस्याहरू लेख्नुहोस् र कुनै एउटा समस्याको लागि कार्यमूलक अनुसन्धान गर्न कार्यमूलक अनुसन्धानको प्रस्तावना तयार गर्नुहोस् अथवा कार्यमूलक अनुसन्धानका चरणहरूको कुरा पनि हुन सक्छ है। हजुर मेरो स्क्रिन चाहिँ फेरि एकैचोटि चाहिँ यहाँ डिस्टर्ब आयो ल। यसमा एकचोटि हेर्नुहोस् त साथीहरू ल, यो क्वेसन मैले तपाईँलाई चाहिँ देखाएको छु है, डिस्प्ले गरिरहेको छु, स्क्रिनसट लिने भन्नुभएको थियो। एकचोटि मैले फेरि सुरुबाट देखाएँ है, ढिलो भए पनि केही फरक पर्दैन, राम्रोसँग बुझ्नुहोस् है। पहिला क्वेसन के थियो भने तपाईले अध्यापन गर्ने कुनै विषयसँग सम्बन्धित एउटा समस्यालाई समाधान गर्न कार्यमूलक अनुसन्धानको प्रस्तावना तयार गर्नुहोस् भन्यो है। र यसमा धेरै साथीहरू चाहिँ अब नयाँ साथीहरू पनि हुनुहुन्छ हैन, सबैले नबुझ्न सक्नुहुन्छ। प्रस्तावना भनेको के हो सबभन्दा पहिला बुझ्नु। प्रपोजल भन्छ इङ्ग्लिसमा। तपाईले कुनै पनि अनुसन्धान गर्नुभन्दा अगाडि मैले अनुसन्धान यसरी गर्नेछु, मेरो अनुसन्धान गर्दा यति यति खर्च लाग्नेछ, यो उद्देश्य हुनेछ र यो अनुसन्धानको चाहिँ फाइदा बेफाइदा यो हुनेछ, महत्त्व यो छ भनेर समग्र कुराहरू लेखेर तपाईले प्रपोजल बनाउनुहुन्छ अर्थात् प्रस्तावना बनाउनुहुन्छ। तपाईको प्रस्तावना यदि एक्सेप्ट भयो भने है, तपाईको प्रस्तावना उपयुक्त लाग्यो भने सम्बन्धित निकायले तपाईलाई अनुसन्धान गर्नको लागि स्वीकृति दिन्छ। पहिला हामीले कुनै पनि कुरा अनुसन्धान गर्नुभन्दा अगाडि प्रपोजल बनाउनुपर्छ, प्रस्तावना बनाउनुपर्छ। तपाईको प्रस्तावना एक्सेप्ट भयो भने, स्वीकृत भयो भने अनि बल्ल तपाईले के गर्न पाउनुहुन्छ, अनुसन्धान गर्न पाउनुहुन्छ है। र प्रस्तावनामा जे लेख्यौं त्यसैको आधारमा अनुसन्धान गर्ने हो। अनुसन्धान गर्दाखेरि हामीले चाहिँ के गर्छौं, प्रस्तावनाको आधारमा अनुसन्धान गर्छौं र अनुसन्धान गरिसके पछाडि फेरि एउटा प्रतिवेदन बनाउनु पर्छ है। पहिला सुरुमा अनुसन्धान गर्नको लागि सुरुमा समस्या चाहियो, समस्याको आधारमा प्रस्तावना बनाइन्छ। प्रस्तावना बनाएपछि के हुन्छ, त्यो प्रस्तावना सम्बन्धित निकायले तपाईँ राम्रोसँग हेर्छ। प्रस्तावना एक्सेप्ट भएपछि अनि तपाईलाई अनुसन्धान गर्न अनुमति दिन्छ, अनि तपाईले अनुसन्धान गर्नुहुन्छ। अनुसन्धानबाट प्राप्त निष्कर्षको आधारमा फेरि प्रतिवेदन बनाउनु पर्छ। तपाईलाई परीक्षामा भोलि के पनि भन्न सक्छ भने कार्यमूलक अनुसन्धानको प्रतिवेदन कसरी तयार गर्न सकिन्छ एउटा ढाँचा लेख्नुहोस् अथवा कुनै एउटा समस्यामा आधारित भएर तपाईले समाधान गरेको समस्यामा आधारित भएर कार्यमूलक अनुसन्धानको प्रतिवेदन तयार गर्नुहोस् दियो भने पनि तपाईले लेख्ने तरिका यस्तै यस्तै हो। तर खाली के हुन्छ भने प्रतिवेदन लेख्न पर्यो भने तपाईको भाषा अलिकति फरक हुनु पर्यो है। अनुसन्धानका उद्देश्यहरू निम्न अनुसार थिए हैन, पास्टका कुरा हुनु पर्यो त्यहाँ है। यो प्रस्तावना हो, प्रस्तावनामा चाहिँ अनुसन्धानका उद्देश्यहरू निम्न अनुसार हुनेछन् हुन्छ है। प्रस्तावना भन्यो भने अनुसन्धानका उद्देश्य निम्न अनुसार हुनेछन् भन्नु पर्यो है। अनि तपाईले प्रतिवेदन लेख्दाखेरि लास्टमा अनुसन्धानका उद्देश्यहरू निम्न अनुसार थिए भनेर लेख्नुपर्ने हुन्छ। त्यति भाषा फरक हो, अरू कुरा उस्तै हो। समस्याको सम्भावित कारण पनि यिनै हुन्छन्, विकल्प पनि यिनै हुन्छन् है। र अब यहाँ भाषा चाहिँ अलिकति फरक हुन्छ। त्यो भाषा फरक भनेको के हो है, स्क्रिनशट लिइरहन नि पर्दैन क्या साथीहरू। किन परेन भने तपाईहरुलाई भरे पीडीएफ मा आउँछ नि त, स्क्रिनशट लिन झन्झट के तपाईहरु चाहिँ दुःख नमान्नुस्। तुरुन्तै भरे चाहिँ तपाईहरुको रिडिङ मटेरियल्समा यो युनिट 4 भनेर आइहाल्छ, त्यही चेक गर्नुस् ल। अनि त्यसपछि तपाईको यो योजनामा चाहिँ यही लेख्ने हो है, प्रतिवेदन बनाउँदा पनि यही लेख्ने हो। खाली भाषा फरक तपाईहरुलाई मैले भने नि, कार्यान्वयनमा भाषा फरक के हुन्छ थाहा छ? गरिनेछ भन्ने ठाउँमा के हुन्छ? गरियो, गरिएको थियो हैन, गरिएको थियो अथवा गरियो। अनि त्यसपछि अवलोकनमा के भनियो त भन्दा मौखिक प्रश्नहरुको प्रयोग गरिनेछ भन्ने ठाउँमा मौखिक प्रश्नहरुको प्रयोग गरियो हैन। अनि वाच्य परिवर्तन सम्बन्धी अभ्यास गराउँदा अवलोकनद्वारा प्राप्त सूचनाको आधारमा पृष्ठपोषण प्रदान गरिनेछ भनेर लेखेको छ नि। अवलोकनमा गरिनेछ भनेको ठाउँमा गरियो हैन। प्रतिबिम्बनमा चाहिँ अलिकति फरक हुन्छ। प्रतिबिम्बनमा के हुने भयो त भने गरिनेछ भन्ने ठाउँमा गरियो। विद्यार्थीहरु विषयवस्तुमा हजुर हो, विद्यार्थीहरु विषयवस्तुमा प्रष्ट भए भनेर लेख्नु पर्यो यहाँनेरि है। विद्यार्थीहरु प्रष्ट भएको पाइयो, त्यही भएर दोस्रो विकल्पमा जानु परेन भनेर पनि लेख्नु पर्यो प्रतिबिम्बनमा। र सँगसँगै निष्कर्ष पनि लेख्नुपर्छ। सकिन्छ साथीहरु? प्रतिवेदन नै लेख्न आयो भने सकिएला कि नसकिएला? भाषा चेन्ज गर्ने हो। गरिनेछ भन्ने ठाउँमा गरियो, यो फ्युचरमा हुन्छ। यो चक्र पनि लेख्नु पर्छ सर। यो कार्यान्वयन, अवलोकन,
केही छु ल ल मैले अर्कोमा गइहालेँ म तपाईँलाई त्यही देखाउँछु ल है ल अर्को प्रश्नमा जाउँ त साथीहरू त्यही कुरा आउँछ है म पहिला यसैको चाहिँ स्टेप देखाइहाल्छु तपाईँहरूलाई यसमा कन्फ्युजन मैले राखिनँ ल अब कार्यमूलक अनुसन्धानका चरणहरू भन्यो ल कार्यमूलक अनुसन्धान प्रतिवेदन बनाउँदा अथवा कार्यमूलक अनुसन्धान गर्दाका चरणहरू यसरी प्रश्न सोध्यो भने सबै कुराहरू हामीले अहिले लेखिसक्यौँ नि त त्यही भएर मैले के भने त यसमा ल हेर्नुहोस् त्यही स्टेपहरू चाहिँ त्यही भयो हेर्नुहोस् त ल यसलाई हेर्नुहोस् त कार्यमूलक अनुसन्धानका चरणहरू अहिले हामीले के भनेको प्रस्तावनाका चरण अब अनुसन्धानका चरण अथवा प्रतिवेदनका चरण भन्यो भने पनि त्यही रहेछ नि हेर्नुहोस् त केही फरक छैन सबै लेख्ने हो अनुसन्धानको पृष्ठ समस्याको शीर्षक पनि चाहियो अनुसन्धानकर्ताको नाम पनि चाहियो अनुसन्धानको पृष्ठभूमि चाहियो कर्ताको नाम त आफ्नै लेख्नु पर्यो हैन सर आफ्नै लेख्नु पर्यो फेरि यहाँ मैले सुदीप आचार्य भनेर लेखाएको छु हजुरहरूले भने त्यही लेख्नु होला तर एक्जाममा फेरि एक्जाममा सुन्नुस् एक्जाममा आफ्नो नाम लेख्न पाइँदैन के लेख्नु पर्छ सर एक्जाममा चाहिँ एक्जाममा चाहिँ अब कुनै एउटा चाहिँ भनौँ न नमुना नाम लेख्नु पर्यो क्या नमुना ए हजुर हजुर है हजुर ठ्याक्कै आफ्नो नाम नलेख्ने के फेरि आफ्नो नाम लेखेको हो कि अर्कैको नाम लेखेको भनेर कसरी थाहा पाउने भन्दाखेरि हजुरले चाहिँ अनुसन्धानकर्ता भन्ने ठाउँमा ब्राकेटमा यसमा अनुसन्धानकर्ताको नाम लेख्ने भनेर मात्रै छोड्न सक्नुहुन्छ फेरि एक्जाममा नाम कि नलेख्ने भनेको किन हो भने तपाईहरुको एक्जामको कपीमा तपाईहरुले फोन नम्बर लेख्नुभयो आफ्नो चाहिँ व्यक्तिगत परिचय दिने कुराहरू लेख्नुभयो भने तपाईहरुको कापी जाँच्दै जाँचिन्न के परीक्षण नै हुँदैन है हजुर त्यही भएर तपाईहरुको चाहिँ सुरुमा पनि सिम्बल नम्बरहरू लेख्नु पर्छ नाम लेख्न पाइँदैन नि भर्नलाई सुरुमा त्यो नामहरू यताउति हाजिरीमा छुट्टै टिप्छ तपाईको कापी एक्जाममा लेख्ने कपीमा चाहिँ व्यक्तिगत परिचय व्यक्तिगत विवरण चाहिँ त्यो क्वेशनको एन्सरमा भनौं न क्वेशनको एन्सरमा व्यक्तिगत विवरण केही पनि लेख्न पाइँदैन सिम्बल नम्बर पनि लेख्न पाइँदैन तपाईको व्यक्तिगत परिचय खुल्ने कुराहरू त्यो क्वेशनको एन्सरमा कतै पनि मिसाउन पाइँदैन कहिलेकाहीँ नेपालीमा चिठी लेख्नुपर्ने हुन्छ हैन चिठी पठाउने व्यक्तिको नाम हुन्छ कहिलेकाहीँ स्कुलको नाम लेख्नुपर्ने हुन्छ त्यहाँ तपाईहरुले चाहिँ एन्सर लेख्दाखेरि स्कुलमा पनि नमुना मावि हैन भनेर चाहिँ यतिकै लेखिदिने नमुना मावि बजाङ हैन यतिकै के श्री आचार्य हैन नाममा हो के व्यक्तिको नाम लेख्नु पर्यो भने श्री आचार्य भनेर लेखिदिएपछि मान्छेले बुझ्छ हो यसले नाम लेख्नु खोजेको रहेछ भन्ने बुझ्यो हैन त्यही भएर अब चाहिँ आफ्नो परिचय चाहिँ खुलाउन पाइएन त्यो कुरा चाहिँ अब परीक्षाको नियम हो अब हेर्नुस् त साथीहरु यो कार्यमूलक अनुसन्धानको चरण र प्रस्तावनाको चरणमा केही फरक छ हेर्नुस् त एउटै रहेछ नि खाली के हो भने गरिनेछ भन्ने ठाउँमा गरियो अब अगाडि हेरौँ यहाँसम्म भयो है अनुसन्धानको चरणमा 1 नम्बरमा सबभन्दा पहिला समस्या त्यसपछि अनुसन्धानको पृष्ठभूमि कथन समस्याको कथन यो पनि थियो समस्याको पुष्टाइ पनि थियो अनुसन्धानको उद्देश्य पनि थियो समस्याका सम्भावित कारण थिए हैन विकल्प पनि भनेको हो र विकल्पको प्राथमिकीकरण भनेर हामीले यो 6 नम्बरमा एउटै लेख्दै थियौं है प्रस्तावनामा हामीले आन्सर छोटो बनाउन 6 र 7 लाई मर्ज गर्दै थियौं है त्यहाँनेरि के लेखेका थियौं भने प्राथमिकताको आधारमा विकल्प भनेर मर्ज गर्दैका थियौं यो चाहिँ त्यसलाई छुट्याइदिएको मात्रै हो पहिला विकल्प र्यान्डमली लेख्ने र 7 नम्बरमा विकल्पहरु मध्ये त्यसलाई चाहिँ प्राथमिकताको आधारमा 1 नम्बरमा सबैभन्दा महत्त्वपूर्ण विकल्प लेख्ने भनेर चाहिँ छुट्याइएको मात्रै हो यसमा चाहिँ झुकिनु पर्दैन ए दोस्रो नम्बरमा जान पर्यो प्राथमिकताको दोस्रो नम्बरमा जान पर्यो फेरि अर्को चक्र गाउनु पर्यो ल अब अर्को त्यो कुरा हेरौँ है अगाडि बढौँ ल अब विकल्पको प्राथमिकीकरण गरियो 7 नम्बरमा अब चाहिँ तपाईको 8 नम्बरमा के हुन्छ कार्यमूलक चरणहरुमा जान्छ त्यसमा चाहिँ के आउँछ योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन हुन्छ अब योजनामा गइयो हेर्नुस् है अब एकचोटी राम्रोसँग हेर्नुस् म तपाईलाई दुईचोटी तीनचोटी पनि देखाउँछु प्रथम चक्र योजनामा पहिला चाहिँ प्रथम चक्र आयो हो पहिलो विकल्पसँग सम्बन्धित भएर साथीहरु अलिकति डिस्टर्ब आयो साउन्ड आइरहेको सुन्नी मायाबाट आछ सुन्नी माया थापा अब यसलाई एकचोटी हेरौँ त साथीहरु जस्तो यो प्रथम चक्र पहिलो विकल्पसँग सम्बन्धित भन्यो हैन ठ्याक्कै त्यही कुरा हो क्रम संख्या है के गर्ने किन गर्ने
कसरी गर्ने, कहिले गर्ने है। यो चाहिँ एउटा फर्मेट हो नि त है, फर्मेट हो। तपाईले साँच्चै नै प्रतिवेदन बनाउनु पर्यो भने अहिले मैले जुन प्रस्तावना बनाएको थिएँ नि त्यसैको आधारमा गरिने छलाई गरियो बनाउँदै लेख्ने हो। अनि कार्यान्वयनमा हेर्नुस्, कार्यान्वयनको कुरा आउँछ, अनि के आउँछ, अवलोकनको कुरा आउँछ, अनि प्रतिबिम्बनको कुरा आउँछ। यति भएपछि प्रपोजल त सिद्धिया थियो, तर प्रतिवेदन नसकिन सक्छ। प्रतिवेदनमा फेरि दोस्रो चक्रमा पनि जान सक्छ क्या। त्यो भनेको के भने हजुर हजुरले एउटा प्रतिवेदन गरेर पठाइदिनु होला न हामीलाई PDF मा। हस् ल, प्रतिवेदन गर्ने हजुरहरूलाई PDF आउँछ, ढुक्काउनु होला ल। अब दोस्रो चक्रमा गइयो, पहिलो विकल्पबाट समस्याको समाधान नभएमा प्रयोग गर्ने भनेर दोस्रो चक्रमा गइयो। अनि फेरि के पनि लेखेका छौँ ब्राकेटमा हामीले, समस्याको पूर्ण समाधान नभएसम्म तेस्रो तथा चौथो विकल्प अनुसार तेस्रो अथवा चौथो चक्रको पनि प्रयोग गर्ने भनेर भन्यो। जहिलेसम्म समस्याको समाधान हुँदैन, पहिलो चक्र, दोस्रो चक्र, तेस्रो चक्र, चौथो चक्र, कहिलेकाहीँ पाँचौं चक्रमा नि पुग्न सक्छ। सर अनि पहिलो चक्रमा समस्या समाधान भयो भने फेरि अरु परेन? हो, हामीले अब इक्जाममा बाठो भएर के लेख्ने हो भने हाम्रो पहिल्यै चक्रमा समस्याको समाधान भयो, त्यही भएर दोस्रो चक्रमा जानै परेन भनेर छुट्याइदिने हो एन्सर हैन। तर चाहिँ रियल लाइफमा साँच्चै अनुसन्धान गर्दा कहिलेकाहीँ पहिलो विकल्पबाट सबै विद्यार्थीले जान्दैनन्, सिक्दैनन्, अनि दोस्रो विकल्पको अनुसार फेरि योजना बनाउनुपर्छ, अनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ, अनि त्यसबाट नि सिकेनन् भने तेस्रो विकल्पमा जानुपर्छ। रियल लाइफमा अनुसन्धान गर्दाखेरि परीक्षामा चाहिँ के लेखिदिने हो त भन्दा पहिलो विकल्पबाटै समस्याको समाधान भएको हुनाले दोस्रो विकल्प अनुसार यो PAOR हैन, प्लानिङ, एक्टिङ, रिफ्लेक्टिङ, अब्जर्भिङ र रिफ्लेक्टिङ गर्न परेन, दोस्रो चक्रमा जानै परेन भनेर लेखिदिए सक्यो। र लास्टमा निष्कर्ष लेख्नुपर्छ। यसमा चाहिँ प्रतिवेदन लेख्दाखेरि चाहिँ प्रस्तावनामा चाहिँ निष्कर्ष लेख्न पाइन्थेन हैन, तर यो प्रतिवेदन लेख्दा चाहिँ लास्टमा निष्कर्ष पनि लेख्नुपर्छ। निष्कर्षमा हामीले समस्याको समाधान गरियो भनेर लेख्ने हो सर। हो, निष्कर्षमा के लेख्ने हो त भन्दाखेरि चाहिँ यसरी कार्यमूलक अनुसन्धान गर्दाखेरि समस्याको समाधान हुँदो रहेछ हैन। के अरे चाहिँ दैनिक पाठ योजनाको निर्माण गर्नु र प्रभावकारी रूपमा विद्यार्थीलाई सहभागी गराएर शैक्षिक सामग्री निर्माण गर्नु महत्त्वपूर्ण कुरा रहेछ हैन। यो कुरा सिकिए भनेर फिल गर्नु पर्यो नि त। र आगामी दिनमा पनि मैले अब कक्षामा शिक्षण गर्दाखेरि पूर्व तयारी गर्नेछु, शैक्षिक योजना, पाठ योजना निर्माण गर्नेछु हैन, र प्रभावकारी रूपमा शिक्षण सामग्रीको प्रयोग गर्दै शिक्षण गर्नेछु भनेर चाहिँ त्यो कुरा लेख्नु पर्यो। र अलिअलि अझै लामो लेख्नु मन लाग्यो भने यसरी कार्यमूलक अनुसन्धानको समस्या समाधान गर्न चाहिँ ठुलो महत्त्व छ। कार्यमूलक अनुसन्धानले गर्दा शिक्षकको शिक्षण गर्ने कलामा, सिकाइमा हैन, शैली परिवर्तन गर्न, व्यवहारमा परिवर्तन ल्याउन हैन, शिक्षकको आत्मविश्वास बढाउन पनि कार्यमूलक अनुसन्धानको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर त्यस्तै केही निष्कर्ष लेख्न सक्नुहुन्छ। कार्यमूलक अनुसन्धानका चरणहरू उल्लेख गर भन्ने हो, ती चरण मात्र लेख्ने हो सर? हो, चरणहरू अब यहाँ म तपाईहरुलाई प्रश्न एन्सरमै मैले यहाँ बनाएको छु है। यसलाई हजुरहरूले एकचोटि स्क्रिनशट लिनुस्, क्वेशन एन्सरबाटै हेरौँ त। जस्तो ल अब यो क्वेशनमा जाउँ है। क्वेशन नम्बर 3 छ। ल यसलाई चाहिँ हेरौँ त साथीहरु। यसलाई पनि हजुरहरूले अहिले पछि लेख्नु होला है, 8 बजे पछाडि लेख्ने। आज चाहिँ धेरै यो लाइनले पनि डिस्टर्ब गर्यो, धेरै कुराले चाहिँ डिस्टर्ब भइरहेको छ। यसलाई अहिले नलेखौँ है साथीहरु। ल कार्यमूलक छलफल मात्रै गरौँ। क्वेशन नम्बर 3 मा हेर्नुस् है। कार्यमूलक अनुसन्धानका विशेषताहरू उल्लेख गर्दै कार्यमूलक अनुसन्धानका चरणहरू लेख्नुहोस्। अहिलेसम्म मैले हजुरलाई देखाएको एन्सर साथीहरु इको आइरहेको छ, म्यानेज गर्नुस् है साथीहरु, म्यानेज गर्नुस्। यो कसकोबाट चाहिँ इको आइरहेको छ म बोलेपछि चाहिँ इको आइरहेछ साथीको। कसकोबाट इको आइरहेछ हेर्नुस् त, कुछ चलाउनै गाह्रो हो त। विवेक सर तपाईले हेर्नु भएको छ त्यही, कहिलेकाहीँ चाहिँ हजुरले पनि यहाँ सहयोग गर्न सक्नुहुन्छ है, हाम्रो प्राविधिक सर। हजुर सर के भयो यो इको आइरहेछ एउटाबाट है र्यान्डमली। उहाँलाई चाहिँ त्यहाँ त्यसो साउन्डमा चाहिँ त्यो माइकमा चेक गरेर म्युट गर्नुस् है सर। अरु सबैलाई त्यो अल म्युट नगर्दिनुस् हैन। त्यो जसकोबाट चाहिँ इको सुनिएको छ उहाँलाई मात्रै म्युट गरिदिनुस्। अहिले ठिक छ फेरि है, अहिले ठिक छ ल।
अब यो हेर्नुस् त क्वेशन साथीहरु, क्वेशन नम्बर 3 मा कार्यमूलक अनुसन्धानका विशेषताहरू उल्लेख गर्दै कार्यमूलक अनुसन्धानका चरणहरू लेख्नुहोस् भन्यो। अहिले भर्खरै मैले तपाईलाई जुन एन्सर देखाएँ नि, कार्यमूलक अनुसन्धानका चरणहरू त मैले देखाइसकेँ है। चरणहरू मात्रै लेख्नुहोस् भन्यो भने चरण मात्रै लेख्दै भयो। तर चाहिँ अनुसन्धानको प्रतिवेदन नै लेख भन्यो भने अहिले हामीले बनाएको प्रपोजलको जस्ताको तस्तै लेखेर गरिनेछलाई गरियो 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 बनाउँदै जानु पर्यो, त्यति कुरा हो। ल अब यसमा एन्सरमा जाउँ। कार्यमूलक अनुसन्धानका विशेषताहरू है, हिजो अस्तिको कक्षामा पनि मैले यसैको बारेमा भनिरहेको छु। यो एन्सर फको फर्मेटमा मात्रै हो, भन्न बाँकी केही पनि छैन है साथीहरु। ल तै पनि एकचोटि मैले पढेर सुनाएँ। प्रतिबिम्बात्मक अभ्यास है, प्रतिबिम्बन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ है यो कार्यमूलक अनुसन्धान है। रिफ्लेक्सन, रिफ्लेक्टिभ एक्सरसाइज हैन, रिफ्लेक्टिभ प्र्याक्टिस। प्रतिबिम्बात्मक अभ्यासको माध्यमबाट आफूलाई आइपरेका समस्याहरू है। फेरि यो प्रतिबिम्बात्मक अभ्यास भनेको अझै नि बुझिन भन्नु होला। प्रतिबिम्बात्मक अभ्यास भनेको आफैले गरेका प्र्याक्टिस, आफैले गरेको प्र्याक्टिस। साथीहरु फेरि इको आइरहेको छ। आफैले गरेको जुन प्र्याक्टिस हुन्छ नि, साथीहरु ठिक छ सर, 20 वटा युनियनबाट आइरहेको थियो। कसकोबाट आइरहेछ भन्ने कुरा चाहिँ हजुरहरूले यसो अरू साथीहरूले पनि हेर्नुहोस् त। साथीहरु कुरा बुझ्दिनुस् न, कुरा बुझ्दिनुस् त। हजुरहरूलाई हामीले अनम्युट पनि गर्नुपर्छ है, हजुरहरूको रेस्पोन्स पनि लिनुपर्छ, अनि डिस्टर्ब पनि गर्नु भएन नि त। ल अब यो प्रतिबिम्बात्मक अभ्यासको बारेमा मैले फेरि दोहोऱ्याएर भन्नु पर्यो है, अलिकति टाइम पनि लस्ट भएको छ यसो गर्दाखेरि। शिक्षकले आफूले गरेको एउटा प्लान हो, आफूले गरेको समस्याको समाधान गर्दाखेरि जे कुरा सिक्यो नि, हो सिकेको कुरालाई फिल गरेर है। मैले अहिले भर्खरै हामीले एउटा चाहिँ अनुसन्धानको कुरा गर्यौं नि, शैक्षिक सामग्री निर्माण गर्नुपर्ने रहेछ, पाठ योजना बनाएर पढाउनु पर्ने रहेछ भन्ने कुरा फिल गरियो नि, हो त्यो फिल गरेको कुरालाई त्यसैलाई हामीले के भनेका छौं यहाँनेरि, प्रतिबिम्बात्मक अभ्यास गर्ने भनेका छौं क्या। आफूले गरेको एउटा प्र्याक्टिस, आफूले गरेको अभ्यासलाई हामीले के गर्यौं, फिल गर्यौं। त्यसैलाई हामीले के भन्यौं त, मैले पढाउने विधि, मैले पढाउने तरिका, मैले गरेको एउटा प्र्याक्टिसलाई मैले के गरेँ त, फिल गरेँ हो। त्यसलाई हामीले के शब्द भनेका छौं, प्रतिबिम्बात्मक अभ्यास भन्ने शब्द राखेका छौं हो। यसरी प्रतिबिम्बात्मक अभ्यासको माध्यमबाट आफूलाई आइपरेका समस्याहरू आफै समाधान गर्ने विधि नै कार्यमूलक अनुसन्धान हो। औद्योगिक क्षेत्रबाट सुरु भए पनि कार्यमूलक अनुसन्धानको शिक्षा क्षेत्रमा व्यापक रूपमा प्रयोग भइरहेको छ र कार्यमूलक अनुसन्धानका विशेषताहरू निम्नलिखित छन् भनेर हामीले 11 वटा विशेषताहरू यहाँनिर बनाएका छौं। पहिलो विशेषता, अनुसन्धान गर्न कुनै विशेषज्ञ व्यक्तिको आवश्यकता पर्दैन। कार्य क्षेत्रमा काम गर्ने शिक्षक, प्रशासक, जुनसुकै व्यक्तिले पनि यो अनुसन्धान गर्न सक्छ, 1 नम्बर। 2 नम्बरमा, यो अनुसन्धान निष्कर्ष निकाल्न अथवा सुझाव दिनमा केन्द्रित नभइकन त्यो निष्कर्ष अथवा सुझावलाई कार्यान्वयन गर्नमा केन्द्रित हुन्छ। र तेस्रो नम्बरमा, यो तत्कालीन समस्याको तत्कालीन समाधानमा आधारित हुन्छ। समस्या आज छ, 1 महिना लाएर अनुसन्धान गरेर समाधान गर्ने होइन, तत्कालीन समस्याको तत्कालीन समाधान है। समाधान कसरी गर्ने त, फेरि व्यवस्थित योजनाबद्ध तरिकाले समाधानमा आधारित हुन्छ। र यो जहिले पनि कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै योजना, प्लानिङ, कार्यान्वयन, एक्टिङ, अवलोकन, अब्जर्भिङ र प्रतिबिम्बन भनेको रिफ्लेक्टिङको चक्रीय प्रक्रिया हो। त्यसपछि 5 नम्बरमा हामीले भन्यौं प्रतिबिम्बात्मक अभ्यास भनेको आफूले गरेको प्र्याक्टिसलाई फिल गर्ने कुरामा जोड दिन्छ यसले, र निरन्तर रूपमा शिक्षकको शैलीमा परिवर्तन गराउँछ, शिक्षकको क्षमता वृद्धि गराइरहन्छ। अर्को कुरा, यो एउटा प्रयोगात्मक अनुसन्धान हो, यो बेसिक रिसर्च होइन, यो अप्लाइड रिसर्च हो है, प्रयोगात्मक रिसर्च हो यो है, प्रायोगिक अनुसन्धान हो। र यसमा चाहिँ के हुन्छ, गर्दै सिक्दै र सिक्दै गर्दै गर्ने काम चाहिँ चलिरहन्छ। यो कार्यमूलक अनुसन्धानमा गर्दै सिक्दै र सिक्दै गर्दै गर्ने काम चलिरहन्छ र स्वयंको समस्या स्वयंले समाधान गर्ने माध्यम। एउटाको समस्या अर्काले समाधान गर्दिने होइन, आफ्नो समस्या आफै समाधान गर्ने माध्यम हो। यो कुनै कुरा प्रमाणित गर्न नभएर सुधार गर्नको लागि गरिन्छ। त्यसपछि अर्को, निरन्तर रूपमा
पृष्ठपोषण प्राप्त हुने भएकोले शिक्षकको पेशागत विकासलाई यसले दरिलो बनाउँछ, है, शिक्षकको पेशागत रूपमा विकास गराउँछ। त्यसपछि अर्को, एउटै कार्यमा संलग्न फरक फरक व्यक्तिहरूले पनि मिलेर अनुसन्धान गर्ने अवसर प्राप्त हुन्छ। सह अनुसन्धान भनेको के हो भने 2-3 जना शिक्षकहरू मिलेर समूहमा पनि सह अनुसन्धान गर्ने अवसर पनि यसले दिन्छ। त्यसपछि नम्बर 11 मा यसले शिक्षकको शिक्षण विधि, शिक्षण सम्बन्धी रणनीतिहरू, मूल्याङ्कन प्रक्रिया तथा सम्पूर्ण शिक्षकको कार्यशैली अथवा शिक्षकको व्यवहारमा परिवर्तन ल्याउँछ, परिवर्तन ल्याउन सहयोग गर्छ। यसमा केही समस्या छ साथीहरू भन्नुस् त कार्यमूलक अनुसन्धानको विशेषतामा? हैन सर। यसमा निष्कर्ष लेख्ने पर्ने पर्छ। हजुर होइन एउटा कुरो तपाईलाई मैले यहाँ 11 वटा पोइन्ट दिएँ हैन। मैले चाहिँ त अब के हो भने 5 वटा पोइन्ट मात्रै दिँदाखेरि मैले के फिल गर्छु भने मेरो प्राय जसो एन्सरहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। दिनलाई मैले 5 वटा मात्रै पोइन्ट दिए पनि पुग्थ्यो नि हैन। तर के हो भने मेरो चाहिँ अब धेरै भन्दा धेरै मैले कुराहरू तपाईलाई दिएँ भने 11 वटा पोइन्ट कण्ठ गरेर जानुभयो परीक्षामा हैन, प्रयास गर्नुभयो भने 6-7 वटा पोइन्ट त सम्झिन्छ नि त। ठ्याक्कै 5 वटा मात्रै दियो भने 3टा मात्रै सम्झियो भने त समस्या भयो भनेर मैले तपाईहरुलाई धेरै पोइन्ट दिएको हो। कपीमा पनि लेखेर राख्नुस्, पढ्नुस्, बुझ्नुस् हैन। एक्जाममा चाहिँ तपाईको टाइम मिल्यो भने 11 वटै लेख्नु समस्या भएन। 5 वटा मात्रै लेख भन्यो भने 5 वटै मात्रै लेखिदिए भयो हैन। विशेषता मात्रै लेख भन्यो भने 5 भन्ने ठाउँमा 10 वटा लेख्न नि पाइयो। तर के हो भने सकेसम्म विशेषताहरू नछुटुन्, हजुरहरूलाई धेरै भन्दा धेरै कुरा दिन पाइयोस् भनेर मैले 11 वटा बनाएको हो है साथीहरू। यो चाहिँ बुझ्दिनुस्, यो हजुरहरूकै फाइदाको लागि हो। कति धेरै एन्सर दिनुहुन्छ यसरले, लामो लामो एन्सर दिनुहुन्छ, कस्तो झ्याउ पढ्नै गाह्रो, पढ्न गाह्रो, कण्ठ गर्न गाह्रो भन्दा पनि हजुरहरूले चाहिँ बुझिदिनु होला। बुझेपछि आफ्नो एन्सर आफै बनाउन सकिन्छ। सर यो 10 वटा पोइन्ट लेख्ने निष्कर्ष आवश्यक छ कि छैन? ए होइन, जस्तो 11 नम्बरमा छ नि, 11 नम्बरको पोइन्टलाई निष्कर्ष बनाइदिन सकिन्छ नि त है। 11 नम्बर नलेखिकन यसरी हैन कार्यमूलक अनुसन्धानले शिक्षकको विधि, रणनीति, मूल्याङ्कन प्रक्रिया तथा समग्र कार्यशैली तथा व्यवहारमा परिवर्तन ल्याउँछ भनेर लेखिदियो भने त्यही निष्कर्ष भयो है। ल अब यो चरणहरु हजुरलाई देखाएँ। हजुर भन्नु त। यो पोइन्ट त ठिक छ, राम्रो गर्नु भएको छ। 14 वटा दिनु भएको थियो, त्यसमा अब मैले यसो हेर्दाखेरि अब हामीले सजिलो सजिलो पनि उतार्न सक्छौँ नि त नोट कपीमा। तपाईहरुले मैले अस्ति तपाईहरुलाई कक्षा कोठा व्यवस्थापन, बालमैत्री कक्षा कोठा व्यवस्थापनका तरिकाहरुमा 14 वटा पोइन्ट दिए हैन। अब त्यो 14 वटा पोइन्ट दिनुको पनि 14 वटै कण्ठ गर्न पर्छ भन्ने हैन। कुन कुन सम्झिन सकिन्छ 14 वटै उत्तिकै महत्त्वपूर्ण छन्। कुनै चाहिँ 5 वटा 7 वटा पोइन्ट चाहिँ कण्ठ गरेर राख्नु भयो भने पुग्यो। 2-3 वटालाई मिसाएर निष्कर्ष पनि लेख्न सकिने भयो नि त। हो, 2-3 वटा पोइन्टलाई ब्याकग्राउन्डमा हाल्दिने, 2-3 वटा पोइन्टलाई निष्कर्षमा हाल्दिने हैन। त्यो त टेक्निक हो क्या साथीहरु, आफूले टेक्निक प्रयोग गर्नु पर्यो। ल यो अहिले भर्खरै छलफल गरेको साथीहरु है, कार्यमूलक अनुसन्धानका चरणहरु भन्दाखेरि कार्यमूलक अनुसन्धानमा योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बनको चक्र नै सबैभन्दा महत्त्वपूर्ण छ। यो कार्यमूलक अनुसन्धान अरु अनुसन्धान भन्दा फरक अनुसन्धान, एउटा प्रयोगात्मक खालको अनुसन्धान भएको हुनाले यसका आफ्नै चरणहरु छन् भनेर हामीले चरणहरु लेख्यौं। सुरुमा समस्या लेख्यौं हैन, शीर्षक लेख्यौं, अनुसन्धानकर्ताको नाम लेख्यौं, अनि त्यसपछि बल्ल खासमा चरणहरु सुरु भए हैन। 1 नम्बरमा पृष्ठभूमि, 2 नम्बरमा चाहिँ समस्याको कथन। यो समस्याको कथन नलेखिकन डाइरेक्ट समस्याको पुष्ट्याइ मात्रै लेखिदिनु हुन्छ साथीहरु है, नझुक्किनुस्। एउटै कुरा हो, समस्याको कथन भनेको खाली यो समस्या कक्षा 8 को नेपाली विषयको वाच्य परिवर्तनसँग सम्बन्धित छ भनेर भनिदिएपछि समस्याको कथन हुन्छ। त्यही पनि यो कथन भनेको के हो भन्दा समस्या मात्रै भन्ने कुरा हो। पुष्ट्याइ भनेको चाहिँ समस्या साँच्चै समस्या हो कि होइन भन्ने कुरा चाहिँ यो कथन नलेखिकन पुष्ट्याइ मात्रै लेख्दा पनि पाइन्छ है साथीहरु। त्यसमा नझुक्किनुस्। हजुर भन्नुस्। यो कार्यमूलक अनुसन्धानका चरणहरु उल्लेख गर्नुस् भन्यो भने हामीले समस्या, शीर्षक र त्यो शीर्षक र यो अनुसन्धानकर्ताको नाम पनि उल्लेख गर्नुपर्छ र यसमा। पर्यो सुन्नु न, यो किन पर्यो भने चरणहरुमा चाहिँ तपाईले सिधै अनुसन्धानको पृष्ठभूमिमा जान पाउनलाई, तर एउटा कुरा के हो भने समस्या नै नभइकन कसरी अनुसन्धान गर्ने त नि। त्यही भएर सबभन्दा पहिला समस्याको पहिचान त गर्नु पर्यो नि त, शीर्षक त चाहियो नि त। यो कुरा हजुरले ब्याकग्राउन्डमा लेख्नु, त्यही भएर मैले फरक कलरले लेखेको छु नि त त्यसलाई। यो चरण भित्र चाहिँ को चाहिँ एउटा ब्याकग्राउन्ड हो क्या है। चरण चाहिँ मुख्यतया 1 नम्बरबाट सुरु भयो। सबभन्दा पहिला पृष्ठभूमि, समस्याको कथन हैन, पुष्ट्याइ, यिनीहरुबाट चरणको स्टेप सुरु भयो। तर यो चरणमा जानुभन्दा पहिला हजुरले यसलाई पनि भाषामा लेख्न सक्नुहुन्छ क्या। अनुसन्धानका चरणहरुमा जानुभन्दा पहिला निश्चित हैन
शिक्षकले आफ्नो शिक्षण सिकाइसँग सम्बन्धित अथवा विद्यार्थीको नियमिततासँग सम्बन्धित अथवा सम्पूर्ण विद्यालयको शैक्षिक वातावरणमा देखिएको समस्यालाई चाहिँ सबभन्दा पहिला समस्या पहिचान गर्नुपर्दछ है भनेर हजुरले यसलाई ब्याकग्राउन्डमा पनि लेख्न सक्नुहुन्छ। मैले यो त्यही भएर फरक कलरमा लेखेको छु। ल अब पृष्ठभूमिको कुरा भयो, समस्याको कथन, समस्याको पुष्ट्याइ, अनुसन्धानका उद्देश्य, समस्याका कारण अनि विकल्पहरू, विकल्पलाई चाहिँ हामीले प्रायोरिटाइजेसन गर्ने कुरा भयो, प्राथमिकीकरण। त्यसपछि अब कार्यमूलक चरणमा जान्छौँ, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन। अहिले भर्खरै हामीले छलफल गरेको हुनाले यसमा धेरै नभुलौँ। अब यसमा चाहिँ तपाईँहरूको प्रथम चक्रको कुरा आउँछ। पहिला प्रथम चक्र पहिलो विकल्पसँग सम्बन्धित हामी के बनाउनु पर्यो? योजना बनाउनु पर्यो। योजनाभित्र के हुन्छ? के, किन, कसरी र कहिले, यो चारवटा कुरा चाहिँ राखेर हामी के बनाउँछौँ? योजना बनाउँछौँ। कोही साथीहरूले अझै आफ्नो एन्सरलाई राम्रो बनाउन कसको सहयोग लिने भन्ने एउटा चाहिँ अर्को कोलम पनि थप्न सक्नुहुन्छ है। योजना बनाउँदा के गर्ने, किन गर्ने, कसरी गर्ने, कहिले गर्ने, अनि अर्को चाहिँ थपेर कसको सहयोग लिने भन्ने पनि थप्न सक्नुहुन्छ। अनि त्यसपछि अब कार्यान्वयनको कुरा आयो। त्यसपछि कार्यान्वयनपछि अवलोकन, अवलोकनपछि प्रतिबिम्बन है। योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन। त्यसपछि दोस्रो चक्रमा जानु पर्न सक्छ। पहिलो विकल्पबाट समस्याको समाधान भएन भने है तेस्रो चक्रमा जानु पर्न सक्छ। समस्याको पूर्ण समाधान नभएसम्म तेस्रो, चौथो, पाँचौं चक्रमा जाने भनेर भन्यौं। ल लास्टमा चाहिँ हामीले समस्याको समाधान भइसकेपछि निष्कर्ष लेख्यौं। ल अब यसमा हामी भुल्नु पर्दैन साथीहरू है, पीडीएफबाट पनि सार्नु होला। ल अब यो तालिमको चाहिँ मैले हजुरहरूलाई होमवर्क दिएको थिएँ है, शिक्षक तालिमको चाहिँ महत्त्व भनेर। अलिकति यहाँ चाहिँ मैले एन्सर सबै एकै ठाउँमा अटाउन खोजेको हुनाले अलिकति सानो बनाएको छु स्लाइड है। अक्षरहरू सानो छ, मैले हजुरहरूलाई पढेर सुनाइदिएँ। पीडीएफ चाहिँ अनुसन्धानको विशेषता भनौँ भने नि यही चरणहरू लेख्ने हो सर? होइन विशेषता भनेर कहाँ चरण लेख्ने सर, हजुर छुट्नु भयो क्या है। विशेषता हामीले यहाँ लेखिसक्यौँ नि, हेर्नुहोस् त एकचोटि फेरि अगाडि देखाउनु पर्यो तपाईँलाई। ल हेर्नुहोस् त यो कार्यमूलक अनुसन्धानको विशेषता आउँछ नि सर होइन? आउँछ सर, ढुक्क हुनुहोस्। कार्यमूलक अनुसन्धानको विशेषता आउँछ। 10वटा विशेषता हामीले बनाएका छौँ, हेर्नुहोस् है। 10वटा 11वटा बनाएका छौँ है, अझै 11वटा विशेषता छ। यो पीडीएफमा आउँछ है। ल अब त्यो विशेषता भयो। यो चाहिँ के भयो त भन्दा कार्यमूलक अनुसन्धानका चरणहरू भए है, अथवा कार्यमूलक अनुसन्धानको प्रतिवेदन लेख्यो भने पनि यही चरण हो है। अनुसन्धानका मात्रै चरण भन्यो भने पनि यही हो। र चरणको चाहिँ 9वटा चरण बनाएका छौँ, 9 नम्बरमा निष्कर्ष छ है। र अनि त्यसपछि अर्को क्वेसनमा गइयो। अस्ति नै हामीले दिएको तालिमसँग सम्बन्धित क्वेसन थियो यो है। धेरै साथीहरूले गर्नु भएको छ, सजिलो छ यो क्वेसन। तैपनि फेरि कोही साथीहरूले गर्नु भएको छैन है। करिब हामी यहाँ 250 जना साथीहरू छौँ भने करिब 100 जना जति साथीहरूले यो गर्नु भएको छैन है होमवर्क है। मलाई त्यो चाहिँ एउटा खालको मैले अनुमान गरेँ। ल शिक्षक तालिम भनेको के हो र शिक्षकको पेशागत विकासका लागि तालिमको महत्त्व भनेको थियौँ। मैले अलिकति सानो अक्षर बनाएको छु साथीहरू, यसलाई जुम गरेर देखाएँ मैले। तालिमको परिभाषा एउटा हेर्नुहोस् त, यस्तो बनाएको छु मैले। शिक्षकलाई शिक्षण गर्ने सल्लाह र शिक्षण गर्ने सिपको विकासका लागि दिइने प्रशिक्षणलाई नै शिक्षक तालिम भनिन्छ। हेर्नुहोस् है साथीहरू, तालिमको एउटा परिभाषा बनाइयो। के भनियो त? शिक्षकलाई शिक्षण गर्ने कला र शिक्षण गर्ने सिपको विकासका लागि दिइने प्रशिक्षणलाई नै के भनिन्छ त? शिक्षक तालिम भनिन्छ। तालिमले नयाँ नयाँ विषयवस्तु, सिप होइन, विधिहरू, प्रविधिहरूमा होइन शिक्षकलाई दक्ष र अभ्यस्त बनाउँदै शिक्षकको क्षमता वृद्धि गराउँछ। र तालिम भनेको चाहिँ पेशागत विकासको अति महत्त्वपूर्ण आधार हो भनेर हामीले चाहिँ तालिमको परिचय दियौँ। अब शिक्षक तालिमको चाहिँ महत्त्व के छ है? अब शिक्षक तालिमको हामी महत्त्व सरको नेट गएछ कि अरे फेरि? सरको नेटमा फेरि हजुर हैन तपाईको आवाज अड्किरहेको थियो अनि त्यही भएर। ए यो नेटवर्कले होला सर। मैले यहाँ डाटाबाट थिएँ, मैले डाटा अफ गरिदिएँ अनि वाइफाईतिर कनेक्ट हुँदै गर्दा अलिकति अड्कियो होला। ल अब त्यसपछि
शिक्षक तालिमको महत्त्व सबै साथीहरूले चाहिँ जान्नु भएको छ, अस्ति पनि भन्नुभएको थियो है। सजिलो छ है साथीहरू, यो क्वेसन बुझ्नुहोस्। शिक्षकलाई तालिम दिनुपर्छ भन्नुहुन्छ जहिले पनि तपाईँहरूले है। शिक्षकलाई बेला बेलामा तालिम दिनुपर्छ। शिक्षकलाई शिक्षक हुनुभन्दा पहिला नै तालिम दिनुपर्छ। तपाईँहरू कोही कोही एजुकेसन पढ्नु भएको साथीहरू कक्षा 12 मा टिचिङ प्र्याक्टिसमा जानुभयो नि, त्यो पनि एउटा तालिम हो है। ब्याचलरमा पनि टिचिङ प्र्याक्टिसमा जानुभयो, त्यो पनि एउटा तालिम हो। अझ समग्रमा भन्ने हो भने तपाईँहरूले जुन 11-12 मा एजुकेसन लिएर पढ्नुभयो, ब्याचलरमा चाहिँ होइन एजुकेसन लिएर पढ्नुभयो, त्यो आफैमा एउटा तालिम हो। यस्तो तालिमलाई पूर्व सेवाकालीन तालिम भन्छ। अनि शिक्षक भइसके पछाडि फेरि सेवामा प्रवेश गरेपछि सेवाकालीन तालिम दिइन्छ। त्यहाँभित्र टिपिडी भन्ने हुन्छ, एउटा टिचर प्रोफेसनल डेभलपमेन्ट भन्ने हुन्छ हो। त्यो टिपिडी तालिम भन्ने हुन्छ एउटा। आइसिटी सँग सम्बन्धित तालिम दिइन्छ। बेला बेलामा पुनर्ताजगी तालिमहरू दिइन्छ। मागमा आधारित तालिमहरू पनि दिइन्छ है। शिक्षक तालिम धेरै प्रकारका हुन्छन् हेर्नुहोस् है। र हजुरहरूले पनि भन्नुहुन्छ शिक्षकलाई तालिम दिनुपर्छ है। किन दिने त तालिम भन्दा, तालिममा के कुरा सिकाउन पाइन्छ, नयाँ नयाँ शिक्षण विधिहरूको बारेमा सिकाउन पाइन्छ, आइसिटी को प्रयोगमा सिकाउन पाइन्छ, विद्यार्थीको मूल्याङ्कन यसरी गर्ने भनेर सिकाउन पाइन्छ। समग्र रूपमा शिक्षकलाई दक्ष बनाउनको लागि तालिम दिने हो नि त है। तालिमको महत्त्व हजुरहरूले बुझ्नुहुन्छ। ल अब एन्सरतिर जाउँ। 1 नम्बरमा हामीले के भन्यौँ भन्दा प्रभावकारी, अर्थपूर्ण र जीवन्त शिक्षणको लागि शिक्षकलाई आवश्यक ज्ञान, सिप र दक्षता हासिल गराउन तालिमको ठूलो महत्त्व छ। प्रभावकारी शिक्षण गर्न, अर्थपूर्ण शिक्षण गर्न, जीवन्त भनेको एकदमै विद्यार्थीसँग नजिक भएर होइन समस्या समाधान गर्ने गरी है, एकदमै लाइभली भन्छौँ नि हामीले। जीवन्त शिक्षणको लागि पनि के चाहिन्छ त भन्दा शिक्षकलाई तालिम चाहिन्छ है। अनि अर्को कुरा, शिक्षकलाई विषयवस्तु र नयाँ नयाँ शिक्षण विधिहरूको बारेमा, नयाँ नयाँ प्रविधिको बारेमा ज्ञान दिनको लागि पनि, सिप हासिल गराउनको लागि पनि शिक्षकलाई तालिम दिनुपर्छ। कहिलेकाहीँ के हुनसक्छ, शिक्षकहरूले चाहिँ पढाउन नजानेर विषयवस्तु नै शिक्षकलाई थाहा नभएर कहिलेकाहीँ रङ कन्सेप्ट भनेको विद्यार्थीलाई गलत सिकाइरहेका नै हुनसक्छ। त्यही भएर शिक्षकलाई विषयवस्तुको बारेमा, शिक्षण विधिको बारेमा, प्रविधिको बारेमा पनि तालिम दिनुपर्छ। र त्यो तालिमले गर्दा शिक्षकमा चाहिँ नयाँ नयाँ विधिहरू प्रयोग गर्ने क्षमता बढ्छ। अर्को चाहिँ तेस्रो नम्बरमा शैक्षिक योजना निर्माण गर्न पनि तालिमको महत्त्व छ। पाठ योजना बनाउनु पर्यो है, दैनिक पाठ योजना बनाउनु पर्यो, एकाइ योजना बनाउनु पर्छ, वार्षिक पाठ योजना बनाउनु पर्छ हो। विभिन्न किसिमको शैक्षणिक योजना बनाउनको लागि पनि शिक्षकलाई तालिम दियो भने राम्रो योजना बनाउनुहुन्छ शिक्षकहरूले हो। त्यसपछि योजना मात्रै बनाउने होइन, त्यसलाई प्रयोग गर्न पनि तालिम दिनुपर्छ। नम्बर 4 मा हामीले के भन्यौँ हेर्नुहोस्, शिक्षकलाई सिकाइमा प्रभाव पार्ने सम्पूर्ण तत्त्वहरू होइन, व्यक्तिगत तत्त्वहरू, सामाजिक तत्त्व, आर्थिक तत्त्व, सामाजिक तत्त्व हामीले भनेका छौँ होइन। यो शिक्षकलाई चाहिँ कुन कुन कुराले सिकाइमा प्रभाव पार्छन् भन्ने कुराको जानकारी गराउन पनि तालिम दिनुपर्छ। तालिमले त्यो कुरा पनि सिकाउँछ। अनि अर्को कुरा 5 नम्बरमा तालिमले के सिकाउँछ भन्दा प्रभावकारी सिकाइ सिद्धान्तको बारेमा है। सिकाइ सिद्धान्तहरू भनेर हामीले पढ्यौँ नि, व्यवहारवादी सिकाइ सिद्धान्तहरू, ज्ञानात्मक सिकाइ सिद्धान्तहरू अनि समाजवादी सिकाइ सिद्धान्तहरू भनेर हामीले पढ्यौँ। त्यस्ता सिकाइ सिद्धान्तको बारेमा पनि तालिमले शिक्षकलाई जानकारी दिन चाहिँ सहयोग गर्छ। अनि बाल केन्द्रित शिक्षण गर्नको लागि पनि तालिम चाहिन्छ। बाल मनोविज्ञान अनुसार पढाउनको लागि पनि तालिम चाहिन्छ। कक्षा कोठालाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न पनि के दिनुपर्छ, तालिम दिनुपर्छ। तालिमले गर्दा शिक्षकमा मूल्याङ्कन गर्ने सिपको पनि विकास हुन्छ। 7 नम्बरको कुरा। 8 नम्बरको कुरा, शैक्षिक सामग्री निर्माण सम्बन्धी तालिम दिन सकिन्छ। तालिमबाट चाहिँ शिक्षकले शैक्षिक सामग्री निर्माण गर्ने, त्यसलाई राम्रोसँग प्रयोग गर्ने, अनि बालबालिकाको विविधता कसरी पहिचान गर्ने हो, बालबालिकाको फरक फरक क्षमता अनुसार शिक्षण गर्नको लागि पनि शिक्षकलाई के दिनुपर्छ त, तालिम दिनुपर्छ। तालिमको महत्त्व छ। त्यसपछि अब अर्को चाहिँ दक्ष र असल शिक्षकमा हुनुपर्ने गुणहरूको विकास गर्न पनि शिक्षकलाई तालिम दिनुपर्छ है। अनि जटिल र असामान्य परिस्थिति आयो भने पनि त्यस्तो अवस्थामा पनि प्रभावकारी रूपमा शिक्षण गर्नुको लागि पनि शिक्षकलाई तालिम दिनुपर्छ है। यसरी चाहिँ हामीले निष्कर्षमा के भन्यौँ भने शिक्षकको कार्यशैलीमा निरन्तर सुधार ल्याउन, शिक्षकको आत्मविश्वास बढाउन, शिक्षणप्रति सकारात्मक धारणाको विकास गराउन र निरन्तर रूपमा शिक्षकको पेशागत विकास गराउन तालिमको महत्त्व छ भनेर
निष्कर्ष निकाल्यो। केही छ साथीहरू यसमा थप्नुहोस् त ल। शिक्षण सिकाइ कार्यमा प्रविधिको प्रयोग गर्न नि भन्न सकिन्छ सर। मजाले सकिन्छ। अरू केही छ साथीहरू थप्नुहोस् ल। तालिमको महत्त्व विद्यार्थीहरूका व्यक्तिगत आनी बानी को बारेमा पत्ता लगाउनको लागि हो। विद्यार्थीका विविधताहरू, व्यक्तिगत रुचि क्षमताहरू पत्ता लगाउन, विद्यार्थीको सिकाइको गति पहिचान गर्न है। ल अरू साथीहरू थप्नुहोस् है। हाम्रो आज म्याडमहरू बोल्नु भएको छैन है। शिक्षक र विद्यार्थीहरू बीच सन्तुलित अन्तर सम्बन्ध स्थापित गरी सृजनात्मक कार्यहरूमा लाग्न सकिन्छ होला नि। विद्यार्थीसँग आत्मीय सम्बन्ध स्थापना कसरी गर्ने, विद्यार्थीलाई बालमित्री व्यवहार कसरी गर्ने हो, अनि अभिभावकसँग प्रधानाध्यापकसँग एकदमै राम्रो सम्बन्ध कसरी स्थापना गर्ने, अरू सरकारवाला निकाय विद्यालय निरीक्षक होइन स्रोत व्यक्ति गाउँपालिका नगरपालिकाबाट सहयोग कसरी लिने भन्ने कुराको जानकारी दिन पनि शिक्षकलाई तालिम दिन सकिन्छ। राम्रो कुरा हो। अरू साथीहरू भन्नुहोस् ल। समाज र विद्यार्थीहरूको रुचि आवश्यकता र चाहना बुझेर शिक्षण गर्न एकदम त्यही हो। विद्यार्थीको रुचि क्षमता र आवश्यकता अनुसार होइन त्यही अनुसारको ज्ञान सिप र अभिवृद्धि दिनको लागि पनि तालिम चाहिन्छ। यो बुझ्नुहुन्छ साथीहरू है, पक्कै बुझ्नुहुन्छ। यसमा चाहिँ अब मैले एकचोटि फेरि हाम्रो अनम्युटमा भएको साथीहरूले केही भन्नुभयो होला है। मैले हजुरहरूलाई चाहिँ एकचोटि म्युटको अप्सन दिन्छु। के देख्नु भएन भन्नुहोस् त। स्क्रिन देखिएन भन्दै हुनुहुन्थ्यो साथीहरूले। स्क्रिन त अब देखिनु पर्ने है। अब सबै साथीहरू देख्नु भएको छ, एकजना साथीहरू नदेख्नु होला। ल अब यहाँ केही साथीहरूको च्याटमा लेख्नु भएको कुराहरू छ, जस्तो शिक्षकको वृत्ति विकास गराउन होइन भन्नुभएको छ। शिक्षकको वृत्ति विकास होइन भनेको चाहिँ शिक्षकको चाहिँ अब पेशागत विकास गराउने, शिक्षकको चाहिँ भनौँ न समग्र पेशागत विकास गराएर शिक्षकलाई सक्षम बनाउने, शिक्षकको निरन्तर क्षमताको विकास गराउने भन्ने कुरा भयो। शिक्षकलाई विद्यालयको वातावरण एवं क्रियाकलापप्रति सकारात्मक धारणा जगाउन भन्न सकिन्छ। हो एकदमै राम्रो। यहाँ एकजना साथी लेख्नु भएको छ शिक्षकलाई अप टु डेट गराउन भन्नुभएको छ है। यो नयाँ नयाँ ज्ञानसँग अध्यावधि गर्न, समय सान्दर्भिक तरिकाले शिक्षण गर्न भन्नुभएको छ। एकदमै राम्रो कुरा छ। ल यसमा चाहिँ केही समस्या छैन जस्तो लाग्छ। अरू केही साथीहरू यहाँ बोल्न चाहनुहुन्छ, केही समस्या छ, हजुरको जिज्ञासा छ भने हात उठाउनुहोस् है। हजुरहरूको समस्याको समाधान हुनेछ सकेसम्म। ल हाम्रो हात उठाउनु भएको साथीहरू अब पिमा कुमारी नेपालीजी है अनम्युट गरेर बोल्न सक्नुहुन्छ र सजित गुरुङ सर अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हेलो सर। भन्नुहोस् भन्नुहोस् एकदमै छोटोमा भन्नुहोस् है साथीहरू। ल हजुरको कुरा चाहिँ अलिकति बुझिएन। एकजना म्याडम बोल्दै हुनुहुन्थ्यो, भन्नुहोस् त। हजुरको स्क्रिन देखाउनु अरे सर अघिको क्वेशनको। स्क्रिन फेरि देखाइदिनु पर्यो। हस् हस्। ल युज अफ एजुकेसनल प्रिन्सिपल भन्नुभएको छ है। ल ठिक छ। अरू साथीहरू मन्जरी भट्टराईजी पनि अनम्युट गरेर बोल्न सक्नुहुन्छ। ल अनिता शर्माजी पनि अनम्युट गरेर बोल्न सक्नुहुन्छ। बसन्ती राणावाडजी पनि अनम्युट गरेर बोल्नु होला। निराजन जोशी सर पनि अनम्युट गरेर बोल्न सक्नुहुन्छ। जस्तो यहाँ मैले साथीहरूलाई हेलो बोल्न सक्नुहुन्छ। ल कमल प्रसाद खनाल, मेनुका थापा, बहादुरजी हुनुहुन्छ, नवीना चेपाङजी हुनुहुन्छ। ल भन्नुहोस् सर, सुन्दैछौँ। हामीलाई यो म्युट गर्न अलि ढिलो भयो क्या। अब हामीलाई हात उठाउँदा अगाडि नै हो। अब हामीले होइन ठिकै छ। अब त्यतातिर नजाउँ सर। समस्या के छ है, छोटो समयमा अब समयको सदुपयोग गरौँ सर। ल है एउटा प्रतिवेदन बनाएर पिडिएफ फाइलमा चाहिँ हाल्नु न, हामी हेर्छौँ अनि। ल हुन्छ। ल तपाईहरुलाई प्रतिवेदन बनाएर पिडिएफ फाइल हाल्छु है। अनि होमवर्क चाहिँ कहिले यहाँ साथीहरु छुट्न थालिसक्नु है, नातिनु सकिँदैछ क्लास है। यो आयोग पढ्न हतार गरिसक्नु भएको छ, 4-5 जना साथीहरु पुगिसक्नुभयो। यसमा एकचोटि हेरौँ त साथीहरु, यो होमवर्क चाहिँ लेखेर जानु होला। फेरि होमवर्क के हो भनेर मेसेन्जरमा सोध्नुहुन्छ। एकचोटि यसलाई चाहिँ मैले हजुरहरुलाई होमवर्क देखाइहाल्छु अनि त्यसपछि बाँकी कुरा गरौँला है। डट देखिएको छैन के स्क्रिन? स्क्रिन नै देखिआएन सर, देखिनु पर्छ। हेर्नु त राम्रोसँग। हेरौँ साथीहरु है। नेटको समस्या भएर होला साथी। होमवर्कको लागि प्रश्नहरु ल साथीहरु, यो होमवर्क स्क्रिनशट लिनुस् अथवा कपीमा लेख्नुस्। शिक्षकको पेशागत विकासमा प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिको भूमिका कुनै 5 वटा